हामी सबैको भोइस माछाजीको भोइस अलि सानो आइरहेछ। माछाजीको भोइस थोरै सानो आइरहेछ। हो भोइस अलिकति सानो भइरहेछ। मेरो ठिक छ है आशिक? चन्द्र सर हजुरको एकदम ठिक छ। चन्द्र सरको ठिक छ। अहिले आइरहेछ? ठिक छ, अहिले ठिक छ। नेपाल शैक्षिक परामर्श संघ ई-क्यानको फेसबुक पेज मार्फत संसारभरबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण शैक्षिक परामर्श क्षेत्रसँग सम्बन्धित सरकारवाला महानुभावहरूमा हार्दिक नमस्कार, अभिवादन एवं स्वागत व्यक्त गर्न चाहन्छु। म दीपक राज भुषाल, नेपाल शैक्षिक परामर्श संघ ई-क्यानको महासचिव र आजको यस कार्यक्रमको सहजकर्ता। नेपाल शैक्षिक परामर्श संघ ई-क्यान नेपालबाट उच्च शिक्षा हासिल गर्नको निमित्त शैक्षिक परामर्श प्रदान गरिरहेका शैक्षिक परामर्श व्यवसायीहरूको छाता सङ्घ हो। 471 सदस्य सङ्ख्या रहेको ई-क्यानले आवश्यकता अनुसार नेपाल सरकार, शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, कूटनीतिक नियोग, नेपाली दूतावास, एनआरएनए र विदेश स्थित विभिन्न युनिभर्सिटी कलेजका प्रतिनिधिहरूसँग र अन्य सरकार निकायसँग समन्वय गर्दै आइरहेको छ भने शैक्षिक परामर्श क्षेत्रको पोलिसी एडभोकेसी गरिरहेको छ। यति बेला नोभेल कोरोना भाइरस कोभिड-19 को पेन्डामिकले विश्व आजित भएको अवस्था छ। विश्वका कतिपय देशहरूले यो सङ्क्रमणको रोकथाममा उल्लेखनीय सफलता हासिल गरे तापनि नेपालमा भने यसको सङ्क्रमण तीव्र रूपमा अगाडि बढिरहेको छ र हाल आएर अस्ट्रेलियाको भिक्टोरिया राज्यमा पुनः कोभिड-19 को सङ्क्रमण वृद्धि हुन थालेको छ। नेपाल शैक्षिक परामर्श संघ ई-क्यान व्यवसायिकहरूको छाता सङ्घ भएको नाताले यस कठिन समयमा आफ्ना विद्यार्थी, अभिभावक, शैक्षिक परामर्शदाताहरू, कम्पनीको समस्या समाधानको निमित्त निरन्तर पहल कदमी गरिरहेको छ। यस्तै पहल कदमीको निरन्तरताको रूपमा आज हामी नेपालबाट उच्च शिक्षा हासिल गर्न जाने प्रमुख गन्तव्य राष्ट्र अस्ट्रेलियाको कोभिड-19बाट सिर्जित वर्तमान अवस्था कस्तो छ, थ्रेट्स र अपर्च्युनिटीहरू कस्ता छन् भन्ने विषयमा छलफल गर्नेछौँ। यसो त सोही विषयलाई लिएर आजभन्दा 1 महिना अगाडि जुन 5 मा अनरेबल एम्बेसडर अफ नेपाल टु अस्ट्रेलिया हिज एक्सलेन्सी महेशराज दाहालज्यूसँग यस्तै कार्यक्रममा छलफल गरिसकेका छौँ। आज हामी यो 1 महिनाको दौरानमा भएका चेन्जेसहरूलाई विशेष प्राथमिकताको रूपमा लिनेछौँ। हाम्रो बिचमा 3 दशकभन्दा बढी अस्ट्रेलिया बसेर अस्ट्रेलियालाई नजिकबाट निहालिरहनुभएका 3 जना विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम 20 वर्षभन्दा बढी हस्पिटालिटी र एजुकेसन सेक्टरमा आफ्नो सफल व्यवसायी छवि बनाउन सफल, भिक्टोरियाको अस्ट्रेलियन राजनीति र नेपाली कूटनीतिक क्षेत्रमा आफ्नो पहिचानलाई निकै प्रभावकारी बनाइसक्नुभएका गोर्खा इन्स्टिच्युट अफ टेक्नोलोजी आरजेआईटी अस्ट्रेलियाका सिइओ फाउन्डर डाइरेक्टर, अस्ट्रेलियाको आकाशमा नेपाली चन्द्रको रूपमा परिचित व्यक्तित्व, नेपाल सरकारका लागि भिक्टोरिया राज्य अस्ट्रेलियाका अवैधानिक महावाणिज्य दूत अनरी काउन्सिल जनरल मिस्टर चन्द्र योन्जनज्यूलाई म कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ चन्द्र योन्जन सर। नमस्ते, थ्याङ्क यू। यसै गरी म अर्का अतिथिज्यूलाई स्वागत गर्न चाहन्छु। 30 वर्षभन्दा बढी एजुकेसन, प्रपर्टी र कन्स्ट्रक्सन क्षेत्रमा आफ्नो व्यावसायिक सफलता हासिल गरिसक्नुभएका अस्ट्रेलियामा अवस्थित क्राउन इन्स्टिच्युट अफ हायर एजुकेसनका सञ्चालक, सोसियल सर्भिसमा कन्ट्रिब्युसन गरे बापत लेट किङ वीरेन्द्र वीरविक्रम शाह मार्फत प्रेस्टिजियस अर्डर अफ गोर्खा दक्षिण बाहुबाट विभूषित विशिष्ट व्यक्तित्व, नेपाल सरकारका लागि न्यू साउथ वेल्स राज्य अस्ट्रेलियाका अवैधानिक महावाणिज्य दूत अनरी काउन्सिल जनरल मिस्टर दीपक कुमार खड्काज्यूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ दीपक सर। थ्याङ्क यू, नाइस टु सी यु ऑल। धन्यवाद। यसै गरी म अर्का अतिथिज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजभन्दा 25 वर्ष अगाडि विद्यार्थीको रूपमा अस्ट्रेलिया पुगी कर्पोरेट वर्ल्डमा आफूलाई स्थापित गराउन सफल, जीवनकालभर शिक्षा क्षेत्रमा समर्पित साउदर्न एकाडेमिक ग्रुपका सिइओ, 2005 मा एनआरएनए अस्ट्रेलियाका फाउन्डर प्रेसिडेन्ट, हाल आएर
एनआरएनए आइसिसी का भाइस प्रेसिडेन्ट मिस्टर मन केसीज्यूलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ मन सर। थ्याङ्क यू हजुर, नमस्कार। यसै गरी हाम्रो कार्यक्रममा हाम्रो सामु नेपाल शैक्षिक परामर्श संघ ई-क्यानका केन्द्रीय उपाध्यक्ष एवं मिडिया डिपार्टमेन्ट हेड शेषराज भट्टराईजी हुनुहुन्छ। म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यति बेला हामी ई-क्यानको फेसबुक पेजबाट लाइभ कार्यक्रममा छौँ, यहाँहरूको बिचमा लाइभ छौँ र आजको यस कार्यक्रममा उपस्थित हाम्रा विशिष्ट अतिथिहरू, स्पिकरज्यूहरू र हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण विश्वभरबाट हेरिरहनुभएका सम्पूर्ण आम महानुभावहरू र सम्पूर्ण ई-क्यान मित्रहरूलाई आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन म नेपाल शैक्षिक परामर्श संघ ई-क्यानको उपाध्यक्ष एवं मिडिया डिपार्टमेन्ट हेड मिस्टर शेषराज भट्टराईजीलाई हार्दिक अनुरोध गर्दछु। Thank you so much, General Secretary Deepak Raj Bhusalji. Can you hear me? सुनिरहनु भएको छ? सुनेको छ। Okay. यस ई-क्यान फेसबुक लाइभ सेसनमा जोडिनु भएका ई-क्यान प्रेसिडेन्ट प्रकाश पाण्डेजी लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारी मित्रहरू, अस्ट्रेलियाबाट यस कार्यक्रम भर्चुअल लाइभ सेसनमा जोडिनु भएका हाई प्रोफाइल डिग्निटरिजहरू, भिक्टोरिया राज्य अस्ट्रेलियाका अनरेरी कन्सुल जनरल श्री चन्द्रयोञ्जनजी, त्यसै गरी न्यू साउथ वेल्स अस्ट्रेलियाका अनरेरी कन्सुल जनरल श्री दीपक कुमार खड्काजी र एनआरएनए आइसिसीका भाइस प्रेसिडेन्ट मन केसीजी, तपाईँहरू तीनजना हाम्रो आजको प्यानलिस्ट लगायत अनि यस कार्यक्रमलाई विभिन्न राष्ट्रहरूबाट संसारभरिबाट लाइभ सेसनमा जोडिनु भएका सम्पूर्ण महानुभावहरूलाई अन द बिहाफ अफ ई-क्यान म ई-क्यान भाइस प्रेसिडेन्ट शेषराज भट्टराई हार्दिक स्वागत गर्न चाहन्छु। अघि महासचिवजीले भने जस्तै एजुकेसन कन्सल्टेन्सी एसोसिएसन अफ नेपाल अर्थात् ई-क्यान इन्टरनेसनल एजुकेसन सेक्टरमा काम गर्ने नेपालको एउटा लार्जेस्ट अम्ब्रेला अर्गनाइजेसन हो, एसोसिएसन हो। ई-क्यानले नेपालको हकमा यहाँका स्टेक होल्डरहरू जो एउटा विद्यार्थी उसको एस्पिरेसन्स अब्रोड एजुकेसन्सको लागि हुन्छ त्योसँग जोडिएका सरोकारवालाहरू उहाँहरूसँग क्लोजली हामी काम गर्छौँ। त्यसै गरी रिक्रुटर कन्ट्री त्यहाँको चाहिँ विभिन्न निकायहरूसँग पनि हामी क्लोजली काम गरिरहेका छौँ। यसमा चेम्बर अफ कमर्सको मार्फतबाट अभिभावक महासङ्घ, शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, त्यसै गरी विभिन्न डिप्लोमेटिक मिसन्सहरू, हाई कमिसन्सहरू, एम्बेसीहरू लगायत अन्य विभिन्न स्टेक होल्डरहरूसँग हामी क्लोजली काम गरिरहेका छौँ। नेपाली विद्यार्थीहरूको त्यो एस्पिरेसन्सलाई कसरी पोजिटिभली अक्वायर गर्न सकिन्छ भन्ने ढङ्गबाट एउटा प्रोफेसनल स्ट्यान्डिङ ई-क्यानले आफ्नो मेम्बरहरू मार्फतबाट काम गरिरहेको छ। तर स्थिति आज त्यति सहज छैन। अघि महासचिवज्यूले भने जस्तै यो कोरोना भाइरसको यो आउटब्रेक पछाडि विश्वमा एउटा काइन्ड अफ अनप्रेसिडेन्टेड जुन इभेन्ट भएको छ, यो खालको चाहिँ केओस सिचुएसन छ। यसमा इम्प्याक्ट भनेको विभिन्न सेक्टरहरूलाई भइरहेको छ। अभियसली अब संसारको एउटा ग्लोबल इकोनोमी नै डिक्लाइन पोजिसनमा छ। यो कोरोना भाइरसले एउटा टुरिज्म, एजुकेसन, एभिएसन जस्ता क्षेत्रहरू जुन हामीसँग रिलेटेड सेक्टर पर्दछन् त्यसमा एउटा डिक्लाइनिङ इम्प्याक्ट पारिरहेको छ। यस्तो स्थितिमा आजको दिनसम्म आइपुग्दाखेरि यो कोभिड-19 को एक्जिस्ट के हो भन्ने खालको कुराहरू पुग्न लागिसकेको छैन। तर एउटा डेभलप नेसन्सहरू चाहिँ काइन्ड अफ एउटा लुज फ्याक्टरबाट अब बिस्तारै त्यही पुरानो चाहिँ लयमा फर्किरहेको हो कि भन्ने खालको समाचारहरू देख्न पाइन्छ। त्यसमा अस्ट्रेलिया पनि एउटा राष्ट्र हो जो साँच्चीकै यो कोभिड-19 लाई कसरी राम्रोसँग निराकरण गर्न सकिन्छ भन्ने एस्पेक्टबाट चाहिँ एउटा राम्रो उदाहरणको रूपमा लिन सकिन्छ। अस्ट्रेलिया नेपाली विद्यार्थीहरूको एउटा प्राइम डेस्टिनेसन, एजुकेसन डेस्टिनेसन हो भन्ने कुरामा दुई मत छैन। तर अब बिस्तारै के हुन्छ पोस्ट कोभिड-19 मा चाहिँ अब त्यस पछाडि इन्टरनेसनल एजुकेसन मार्केट अस्ट्रेलिया जुन एउटा लिड गर्दछ त्यस्तो अवस्थामा के खालका कुराहरू अगाडि बढ्न सक्छ भन्ने कुराहरू सँगसँगै अस्ट्रेलियन युनिभर्सिटिजहरू, इमिग्रेसन पोलिसीहरू, त्यहाँको प्राइम मिनिस्टर स्कट मरिसनको एउटा इन्टरनेसनल स्टुडेन्ट प्रतिको एउटा पर्सपेक्टिभ पनि आएको थियो। त्यो विषय कहाँ पुगिरहेको छ, नेपाली एजुकेसनल इन्टाइटिजहरू जुन एउटा राम्रो फर्टिलिटी अथवा एउटा राम्रो चाहिँ ग्रुपले त्यहाँनिर इम्बोडिज गरिरहनु भएको छ, त्यसमा तपाईँहरू पनि पर्नुहुन्छ र त्यसै गरी भेट एजुकेसन जस्ता विषयहरूमा एउटा यो इन्टरेक्सन सेसन आज केन्द्रित हुनेछ।
आजको यो इन्टरेक्सन सेसनमा हामी जसको मोडरेटर महासचिव दीपक राज भुषालज्यूले गर्नुहुनेछ, त्यसमा 1,50,000 जो अस्ट्रेलियामा नेपाली नागरिकहरू हुनुहुन्छ त्यसमा करिब 66,000 विद्यार्थी चाहिँ रहेको अनुमान गरिन्छ। त्यसमा सिडनी मेलबोर्न जस्ता ठाउँहरूमा नेपाली विद्यार्थीहरूको बाहुल्यता रहेको क्षेत्रहरूमा आगामी योजना के छन्, समग्र अस्ट्रेलियाको उपस्थिति कसरी अगाडि बढिरहेको छ भन्ने कुरामै हामी केन्द्रित हुनेछौँ। आज हामीसँग उपस्थित 3 जना जो हाइली एउटा प्रोफाउन्ड पर्सनालिटिजहरू हुनुहुन्छ अस्ट्रेलियाको नेपाली डायस्पोरामा। यो अवस्थालाई एउटा काइन्ड अफ रोचक एउटा मान्नुपर्छ कि आज उपस्थित चन्द्र दाई, दीपक दाई, मन दाईहरू आपसमा एउटा ब्लिसफुल कोइन्सिडेन्ट पनि परिरहेको रहेछ। यसो याद गर्दाखेरि तीनैजना वास्तवमा भन्ने हो भने तपाईँहरू तीनैजना देशलाई अत्यन्त धेरै माया गर्ने एउटा प्याट्रियोटिक पर्सनालिटिजहरूमा पर्नुहुनेछ। यो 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 मात्र होइन, अस्ट्रेलियामा नेपाली कम्युनिटिजहरूको हकको सवालमा उहाँहरूको विषयवस्तु कुनै पनि खालको कुराहरूमा तपाईँहरूको कन्भिक्सन्स र त्यो कन्ट्रिब्युसन्सलाई साँच्चीकै अनुकरणीय मानिन्छ। त्यसलाई सबैले तारिफ आजसम्म गरिरहेको अवस्था पनि हो र तीनैजना कलेजको अनरसिप र म्यानेजमेन्टसँग पनि जोडिनु भएको छ र सँगसँगै अस्ट्रेलियाको यो इमिग्रेसन पोलिसी, स्टुडेन्ट रिक्रुटमेन्ट जस्ता विषयहरूमा पनि एउटा काइन्ड अफ इम्प्याक्ट पार्ने क्यापाबिलिटिज पनि राख्नु हुन्छ तपाईँहरूले। त्यो खालको पर्सनालिटिजहरूलाई आज इक्यानले यो लाइभ सेसनमा ल्याउनुको मुख्य कारण भनेकै नि यो पोस्ट कोभिड पछाडि अस्ट्रेलियामा वाट नेक्स्ट फर नेप्लिज स्टुडेन्ट्स भन्ने नै हो। र पुनः एकपटक म आजको तीनैजना लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरू इक्यानको यो फेसबुक लाइभ सेसनमा जोडिनु भएको छ र इक्यान मेम्बर, अभिभावक, विद्यार्थीहरूलाई अस्ट्रेलियाको विषयमा जानकारी दिनुहुने अपेक्षा हामीले राखेका छौँ। र अन्त्यमा कार्यक्रममा आजको यो गेस्ट एरेन्जमेन्ट र टेक्निकल एरेन्जमेन्टका लागि इक्यान कार्य समिति सदस्य आशिक कार्के तपाईँको प्रोएक्टिभ इनिसिएसन सदैव इक्यानले पाइरहेको छ। तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। महासचिव दीपक राज भुषाल जो यो कार्यक्रमको मोडरेसन्समा हुनुहुन्छ, उहाँलाई पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र अन्तमा इक्यान सदैव आफ्ना मेम्बरहरूप्रति यस्तो कोभिड-19 को महामारी बिचमा समेत उभिनुपर्छ भन्ने खालको एउटा सदैव एउटा प्रोएक्टिभ इनिसिएसनमा यो पोस्ट कोभिड-19 मा पनि इक्यानियनहरूको बिहाफमा राम्रोसँग र आगामी दिनमा इन्टरनेसनल एजुकेसनको मार्केटमा राम्रो अवसर आउँछ र त्यसलाई उभ्याउनु पनि पर्छ भन्ने खालको एउटा त्यो खालको कन्भिक्सन्स राख्नुहुने इक्यान सेन्ट्रल प्रेसिडेन्ट प्रकाश पाण्डेज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण लाइभ सेसनमा जोडिनुहुने महानुभाव लगायत आजका प्रोफाउन्ड स्पिकर्स जो 3 जना हुनुहुन्छ उहाँहरूलाई पुनः एकपटक इक्यानको बिहाफबाट म यो सेसनमा स्वागत गर्दै बिदा हुन चाहन्छु। नमस्कार। थ्याङ्क यू सो मच भाइस प्रेसिडेन्ट अफ इक्यान मिस्टर शेषराज भट्टराईज्यू। अब म आजको कार्यक्रमलाई मुख्य सेसनतर्फ अगाडि बढाउन चाहन्छु। हामीलाई यति बेला विश्वभरबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र आज हामीसँग भएका स्पिकरहरूले राख्ने विचारहरूमा यहाँहरूको कुनै प्रश्न, जिज्ञासा, सल्लाह, सुझाव भएमा कूटनैतिक मर्यादाको ख्याल राखिदिई यहाँहरूले चाहिँ प्रश्नहरू चाहिँ गर्न सक्नुहुनेछ र हामी कार्यक्रमको अन्त्यमा सम्भव भएसम्म सम्पूर्ण यहाँहरूले राखेका प्रश्नहरूलाई लिएर आउनेछौँ र यसपछि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म चन्द्रयोञ्जन सरतर्फ आउन चाहन्छु। सर्वप्रथम यहाँ नेपाल सरकारका लागि भिक्टोरिया राज्य अस्ट्रेलियाको अवैधानिक महावाणिज्य दूत अनरी काउन्सिल जनरल को रूपमा कार्यरत हुनुहुन्छ। वास्तवमा कोभिड-19 को यस पेन्डेमिकमा भिक्टोरिया राज्यको समग्र वर्तमान अवस्था कस्तो छ, नेपाली समाज र त्यसमा पनि विद्यार्थीहरूको अवस्था कस्तो छ र यति बेला फेरि भिक्टोरिया इज हिटिङ बाई सेकेन्ड वेभ अफ कोभिड-19 पेन्डेमिक, पुनः लकडाउनको अवस्थामा फर्केको छ। यो चोटि अन्तर्राष्ट्रिय विद्यार्थीहरूमा समस्याहरू कस्ता हुन सक्छन्, कति सहज असहज परिस्थिति हुन सक्छ र अहिलेको अवस्थालाई कसरी ओभरकम गर्न सकिन्छ, कसरी हेर्नु भएको छ? चन्द्रयोञ्जन सर। एकदम थ्याङ्क यू दीपकजी। र भन्दाखेरि हाम्रो इक्यान एज अ अर्गनाइजेसन अब यसरी चाहिँ तपाईँहरूले जुन एउटा चाहिँ यो इन्टरेक्सन प्रोग्राम गर्ने जुन किसिमको चाहिँ एउटा जमर्को गर्नुभएको छ त्यो आफैमा पनि एकदमै एप्रिसिएबल छ। इट्स गुड द्याट अब तपाईँहरूले यो एउटा चाहिँ
एउटा चाहिँ प्रोग्राम सुरु गर्नु भएको छ र मध्यखेरि अब कन्सर्न मान्छेहरूलाई चाहिँ अब इन्फर्मेसन पुगोस् भनेर जसरी सुरु गर्नु भएको छ त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। अब ओभरअलमा हेर्दाखेरि चाहिँ मध्यखेरि अब तपाईँको मध्यखेरि अब अहिले जुन एउटा अब्जेक्टिभ आजको यो चाहिँ फोरमको जुन एउटा चाहिँ अब्जेक्टिभ राख्नु भएको छ त्यसमध्येमा अब मलाई चाहिँ लागेको चाहिँ खास अब मेनली अब च्यालेन्जेस र अपर्च्युनिटिजहरू त अब त्यो आफ्नो ठाउँमा छ मध्यखेरि अब यो अहिले मोर डिटेल्सहरू त्यसमा फेरि हामी कुरा गर्दै गरौँला। तर अहिलेको चाहिँ एकदम मेजर कन्सर्न भनेको चाहिँ सायद अब अघि तपाईँले भनिहाल्नुभयो 66,000 चाहिँ नेप्लिज स्टुडेन्ट्सहरू चाहिँ अहिले अस्ट्रेलियामा अब पढिरहेछ र अहिलेको बिगेस्ट च्यालेन्जेस भनेको चाहिँ त्यो विद्यार्थीहरूको चाहिँ मध्यखेरि अब समस्याहरू उहाँहरूको प्यारेन्टहरूले नेपालमा गरिरहेको चिन्ताहरू अनि त्यसपछि चाहिँ मध्यखेरि अब उहाँहरूको अब फ्युचर एउटा चाहिँ त्यो चाहिँ एउटा चाहिँ मध्यखेरि कन्सर्निङ अब सब्जेक्ट जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ अब हाम्रो धेरै जसो नेप्लिज स्टुडेन्ट नट ओन्ली नेप्लिज मेजोरिटी अफ इन्टरनेसनल स्टुडेन्ट्सहरू चाहिँ यहाँ आउने जबहरू गर्ने त्यसपछि फिजहरू चाहिँ मध्यखेरि अब त्यसबाट तिर्ने अथवा चाहिँ मध्यखेरि अब आफ्नो जेनरल एक्सपेन्सेसहरू त्यसबाट तिर्ने भन्ने खालको चाहिँ मध्यखेरि अब त्यो एममा आएको हुन्छ। अब अहिलेको यो कोभिडले गर्दाखेरि चाहिँ मध्यखेरि अब लड अफ जबहरू लस्ट भएको छ। अब मिलियन्स अफ अस्ट्रेलियनहरू आफूले पनि जबहरू लस गरिरहेछ। अहिले हामी यहाँनिर मजाले कुरा त गरिरहेका छौँ तर यो टेबलमा बस्ने सम्पूर्ण साथीहरू आफ्नै किसिमले चाहिँ एफेक्टेड भइरहेको कुरा त अब हामी आफैले नै मध्यखेरि अब त्यो सबैले नै अब रियलाइज गर्ने कुरा हो। मध्यखेरि अब हामी अरूलाई भिक्टिम भनेर भन्छ तर सबै एभ्री वान इज एफेक्टेड एन्ड एभ्री वान इज अ भिक्टिम। त्यसले गर्दाखेरि चाहिँ तर अब यो समयमा अब चाहिँ मध्यखेरि अब भिक्टिम भए पनि अब कसरी चाहिँ मतलब एकअर्कालाई चाहिँ सहयोग गर्ने अब त्यो लक्ष्यमा अब हामी अब हिँडिरहेका छौँ र त्यो गरिरहेका छौँ। अब अहिले चाहिँ तपाईँले ठक्कै भन्नुभएको जस्तै हो अहिले मध्यखेरि अब अस्ट्रेलियामा पार्टिकुलरली भिक्टोरियामा अलिकति मध्यखेरि अब यो फेरि मध्यखेरि अब बढिरहेछ। अब त्यसमा चाहिँ अब तर गभर्मेन्टले चाहिँ अब अहिले अलिकति अब स्ट्रिक्ट मेजर लिएर चाहिँ त्यसलाई अब चाहिँ अब मिनिमाइज गर्ने चाहिँ छ। तर अब स्ट्याटिस्टिक्स हेर्ने हो भने त वास्तवमा के अरे अब वेस्टर्न कन्ट्रिजहरू मध्येमा अब अस्ट्रेलिया भनेको वान अफ द सेफेस्ट कन्ट्री नै हो। वास्तवमा एकदमै थोरै नै मध्येखेरि यहाँ चाहिँ अब एफेक्टहरू भएको छ। त्यसले गर्दाखेरि चाहिँ मध्येखेरि अब अपकमिङ डेजहरूमा चाहिँ अब कस्तो हुन्छ त्यो अहिले नै ठक्कै फोरकास्टहरू गर्नु सकिँदैन। गभर्मेन्टले चाहिँ अब सेप्टेम्बरसम्मको चाहिँ डेडलाइन पहिला नै दिएको हो। त्यसले अब सेप्टेम्बरसम्म त अब हामीले चाहिँ अब एक्सपेक्टेसनै गर्नुपर्छ। त्योभन्दा पछाडि अब कसरी चाहिँ जान्छ अब त्यही गभर्मेन्टले चाहिँ अब यो टक्कै बोर्डरहरू खोल्छ कि खोल्दैन, इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ मध्येखेरि अब दिन्छ दिँदैन त्यो भन्ने कुरो चाहिँ अब आउने पोलिसी र आउने सिचुएसनहरूले बताउँछ। तर डेफिनेटली अब गभर्मेन्ट अब अस्ट्रेलिया इज वान अफ द अब यहाँको चाहिँ अब फाइनेन्स नै अब इन्टरनेसनल एजुकेसनले चाहिँ गर्ने भएको हुनाले र मध्येखेरि अब अहिले चाइनासँग पनि अलिकति अब तिक्तता बढिरहेको र मध्येखेरि अब यो विभिन्न कारणले गर्दाखेरि चाहिँ अब नेपालको मार्केट त मध्येखेरि डेफिनेटली पोजिटिभ नै हुन्छ जस्तो मध्येखेरि अब हामीलाई लाग्छ। तर अब अहिले चाहिँ अब यो अहिलेको सिचुएसन ठक्कै भन्नु सकिँदैन। मैले अब आई हेभ बिन टकिङ टु मेनी अब यो धेरै यो डिफ्रेन्ट अब अर्गनाइजेसनहरूमा चाहिँ मध्येखेरि मैले कुरा नै गरिरहेको छु र मध्येखेरि अब यो हामीले पनि अब नेपाललाई चाहिँ मध्येखेरि अब अलिकति खुल्ला छोड्दै हुन्थ्यो भन्ने खालको अब पुसहरू हामीले गरिराखेका छौँ। तर मध्येखेरि अब यो इट्स अल डिपेन्ड अन गभर्मेन्ट डिसिजन। त्यसले अब हेर्दैछौँ मध्येखेरि अब अस्ति पनि हामीले फ्यु विक्स अगाडि पनि अब यो टाइपको हाम्रो मिटिङहरू गरेका थियौँ। त्यसमा चाहिँ मध्येखेरि अब नेपालबाट चाहिँ अब इक्यानदेखि लिएर अरू अर्गनाइजेसनको साथीहरू पनि त्यसमा चाहिँ पार्टिसिपेसन हुनुभएको थियो। अनि त्यति बेला पनि हामीले धेरै इन्फर्मेसनहरू चाहिँ एक्सचेन्ज गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली वी निड टु किप वर्किङ। अब यहाँ भिक्टोरियामा भएको जति पनि मध्येखेरि अब समस्याहरू अब हामीले हेरि नै राखेका छौँ। अब कन्सुलेट अफिसमा अलमोस्ट एभ्री डे लड अफ मध्येखेरि अब इस्युजहरू आइरहेको हुन्छ। त्यसमध्येमा चाहिँ लड अफ मान्छेहरू घर जाने चाहिँ आतुर भएकोहरू पनि मध्येखेरि अब थियो र अस्तिको एउटा फ्लाइट हामीले अर्गनाइज गरेर थुप्रै मान्छेहरूमा हामीले पठायौँ पनि। र अब त्यो अहिले चाहिँ मध्येखेरि हामीले अब यो सेकेन्ड चरण अब चाहिँ फ्युचरमा कसरी चाहिँ मध्येखेरि अब त्यो खालको त्यसलाई पनि हेर्ने भन्ने कुरो पनि हामीले गरिराखेका छौँ। र मध्येखेरि हामीले चाहिँ अब यो सर्ट टर्म र लङ टर्म स्ट्राटेजी अब हामीलाई थाहा थियो यो सुरुमा जति बेला सुरु भयो। हजुर मैले अलिकति रोकेँ, अरू विषयमा हामी फेरि छलफल गर्छौँ। अहिलेलाई चाहिँ वास्तवमा भिक्टोरिया राज्यमा
अहिले जुन सेकेन्ड टाइम कोभिड-19 ले हिट गरेको छ त्यसले चाहिँ कस्तो खालको प्रभाव पारेको छ एउटा, र त्यहाँ चाहिँ भिक्टोरिया राज्यभित्र चाहिँ नेपाली समुदाय र त्यसमा पनि नेपाली विद्यार्थीहरूको समस्या कस्ता खालका छन् र यहाँहरूले चाहिँ कसरी चाहिँ त्यसलाई सहयोग गरिरहनु भएको छ भन्ने विषयलाई अलि बढी केन्द्रित भइदिनु न। ल ठिक छ। अहिले अब त्यो अब यो अब एफेक्ट अब यो 2-3 भयो एकदमै मात्रै 2-3 दिन भयो अलिकति अब हेभी एफेक्ट भइरहेछ। अहिले गभर्मेन्टले चाहिँ मात्रै इमिडिएटली अब एक्सनहरू लिइरहेछ, तर हाम्रो अहिलेसम्म हाम्रो नेपालीजहरू चाहिँ त्यो त्यसमा परेको चाहिँ गरेका छैन। तर जहाँ जहाँ एफेक्टेड एरिया छ त्यो जुन चाहिँ अहिले पोस्ट कोडको आधारमा चाहिँ छुट्याएको छ, अब त्यो पोस्ट कार्डको आधारमा चाहिँ जुन पोस्ट कोडहरू त्यहाँनिर मेन्सन गरिएको छ, कतिपयमा चाहिँ हाम्रो नेपालीहरूको चाहिँ एकदम बाक्लो एउटा चाहिँ उपस्थिति नै छ त्यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामीले मोनिटर गरिराखेका छौँ। अब कतिजना नेपालीहरू पर्छ त्यसमा अब अहिलेसम्म त्यस्तो खालको आएको छैन, तर चाहिँ गभर्मेन्टले चाहिँ स्ट्रिक्टली अब अहिले मोनिटरिङ गरिरहेछ र मतलब अब हामीले आशा गरेका छौँ त्यसले अब छिटै नै त्यो ओभरकम हुन्छ भन्ने हामीले आशा गरेका छौँ। अनि अब अरू त विद्यार्थीहरूको समस्याहरू भन्ने कुरो त भन्दाखेरि अब त्यही अब अघि मैले भन्दै थिएँ नि, मतलब अब विद्यार्थीहरूको समस्याहरू आइरहेको छ। अब त्यसलाई चाहिँ अब एज इट कम्स हामीले चाहिँ त्यसलाई अब सोल्युसन गर्दै जानुपर्छ। तर कसैको त्यस्तो खालको चाहिँ मतलब अहिले तपाईँको अहिले दर्शकहरू अब कसैले चाहिँ मतलब उहाँहरूको त्यस्तो कन्सर्नहरू छ, उहाँहरूले कसैले त्यस्तो छ भने हामीलाई भन्नुभयो हुन्छ। वी आर मोर देन टु ह्याप्पी टु हेभ अ लुक द्याट पार्ट। मैले अलिकति यहाँलाई एडन गर्न चाहेँ। अहिले यो इन्टरनेसनल एजुकेसनमा यो जुन कोभिड-19 सेकेन्ड टाइम हिट गरेको छ भिक्टोरियामा र अस्ट्रेलियामा पनि थप त्यसको प्रभाव परिरहेको छ, यसले चाहिँ अलिकति इन्टरनेसनल एजुकेसनमा कस्तो खालको प्रभाव पार्ने सम्भावना यहाँले देख्नुहुन्छ र अब आगामी दिनमा यसका असरहरू कस्ता हुन सक्छन्? अब त्यो अघि मैले भनेको नै जस्तो एक्चुअली मतलब अब त्यो अब गभर्मेन्टले चाहिँ अब एक किसिमको अब टाइमलाइन त्यो पहिला नै मतलब अब त्यो फोरकास्ट गरेर नै त्यो टाइमलाइन दिएको। अब गभर्मेन्ट अब त्यही टाइमलाइनमा नै मतलब हिँडिरहेछ। अब अहिले चाहिँ मतलब अब मार्चदेखि सुरु भएको, अब अहिले 3 महिना भइसक्यो। 3 महिनामा चाहिँ मतलब अब एक्सपेक्टेसन्स अनुसारले अब मिटिङ भइरहेको थियो। तर यहाँनिर अब ठक्कै यो भिक्टोरियाले चाहिँ अहिले फेरि मतलब यो फेरि आउँदाखेरि चाहिँ अब अलिकति मतलब अब यो डिफ्रेन्ट भएको छ। तर चाहिँ मतलब अब जुन अब गभर्मेन्टको एउटा चाहिँ टार्गेट छ त्यो टार्गेट अनुसारले नै मतलब भइरहेछ। अब सेप्टेम्बरसम्ममा चाहिँ धेरै चाहिँ मतलब अब मिलिसक्छ कि भन्ने चाहिँ मतलब एक्सपेक्टेसन छ वास्तवमा। हुन्छ चन्द्रयोञ्जनजी, म यहाँको बिचमा फेरि आउनेछु। यसपछि म दीपक कुमार खड्का सरतर्फ जान चाहन्छु। यहाँ नेपाल सरकारका लागि न्यू साउथ वेल्स राज्य अस्ट्रेलियाको महावाणिज्य दूत हुनुहुन्छ। न्यू साउथ वेल्स राज्यको राजधानी सिडनीमा पर्छ। अन्तर्राष्ट्रिय विद्यार्थी र त्यसमा पनि नेपाली विद्यार्थीहरूको प्रमुख रोजाइ सिडनी हुने गरेको छ। कोभिड-19 पेन्डेमिकको यो वर्तमान समयमा न्यू साउथ वेल्स राज्यका समग्र अवस्था कस्तो छ, नेपाली समुदाय र त्यसमा पनि विद्यार्थीहरूको अवस्था कस्तो छ र न्यू साउथ वेल्स स्टेट गभर्मेन्टले विद्यार्थीहरूलाई कसरी सपोर्ट गरिरहेको छ? दीपक खड्का सर। थ्याङ्क यू भेरी मच। एउटा कुरा त सर्वप्रथम म साथीहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु र इक्यानको साथीहरूले आज जुन किसिमको इन्ट्रेक्सन इन्फर्मेटिभ सेसनको लागि कल गर्नुभयो त्यसको लागि म आई रियली लाइक टु थ्याङ्क यू भेरी मच अल द कन्सर्न अल द इन्भल्भ र जो साथीहरू फेसबुकमा लाइभ हेरिराख्नु भएको छ उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र आई लाइक टु सजेस्ट स्टे सेफ, किप सोसियल डिस्टेन्सिङ, मेन्टेन सोसियल डिस्टेन्सिङ। इट इज भेरी इम्पोर्टेन्ट। हामी सबैजनाको सहभागिता आफू इन्डिभिजुअललाई मात्रै नभएर एउटा समग्र समूहलाई नै असर पार्ने हुनाले त्यसको लागि हामी सबैजनाले हामी आफू पनि सुरक्षित बसौँ र सबैजनालाई सुरक्षित बस्नमा मद्दत गरौँ। अनि जहाँसम्म तपाईँको क्वेसन छ त्यो खालि न्यू साउथ वेल्स मात्रै नभएर समग्र यो अहिले ग्लोबल्ली नै सिचुएसन वी अल नो भेरी भेरी वेल। अनि एजुकेसन इन्डस्ट्रीमा चाहिँ अब हाइली इम्प्याक्टेड विद्यार्थीहरू डेफिनेटली इम्प्याक्टेड हुनुहुन्छ र हामीले सुरुमा जे जति सोचेका थियौँ त्यति इम्प्याक्ट होला भन्ने हामीलाई डर थियो। हामी सबैजना चाहिँ अलि एङ्जाइटी पनि थियो, त्रसित पनि थियौँ र फर्चुनेटली अस्ट्रेलियन गभर्मेन्टले ह्यान्डल भेरी वेल। अहिले चाहिँ फाटोफुट्टो स्पेसल्ली यो भिक्टोरियामा एउटा अहिले चाहिँ सेकेन्ड वेभ हो कि भन्ने एउटा चाहिँ शङ्का
बाहेक अस्ट्रेलियामा समग्र अस्ट्रेलियामा चाहिँ निकै कन्ट्रोलको सिचुएसन छ। त्यो चाहिँ हामी सबैलाई जनाको लागि गुड न्युज भयो। त्यो कन्ट्रोल पनि खालि गभर्मेन्टको पहल मात्रै भन्दा पनि सर्वसाधारणको कोअपरेसनकै कारणले गर्दाखेरि यो सम्भव भयो जस्तो लाग्छ। त्यसकारण हामीले एउटा कुरा बिर्सिनु हुँदैन, हामी सबैजनाको चाहिँ त्यतिकै दायित्व छ। गभर्मेन्टको जतिको दायित्व छ हामी सर्वसाधारणको पनि दायित्व त्यतिकै छ। त्यसकारणले यस्तो यो पेन्डेमिक सिचुएसन संसारभरि यो दिस इज नट ओन्ली फर अस, संसारभर नै भएको हुनाले कसैलाई दोष दिनुभन्दा पनि हामी आफै मिलेर कसरी यसलाई चाहिँ कन्ट्रोल गर्ने भन्नेतिर लाग्नु जरुरी छ भन्ने कुरा हामी अस्ट्रेलियाबाट पाठ सिक्न सक्छौँ। Australian citizen, they are doing really very well. उनीहरूले सोसियल आई क्यान मिट हरेक मान्छेहरू जसरी भेटिन्छ हामी सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने एकदमै हाइजिन प्रति बढी कन्सियस छ जस्तो लाग्छ। र जहाँसम्म विद्यार्थीहरूको कुरो छ डेफिनेटली विद्यार्थीहरू इम्प्याक्टेड छन्, किनभने नेपाली विद्यार्थी मात्रै नभएर इन्टरनेसनल स्टुडेन्टहरू अस्ट्रेलियामा आउने पार्टिकुलरली धेरै जस्तो मेरो विचारमा ओभर 90% एसियन स्टुडेन्ट एसियन कन्ट्रीहरूबाट आउने विद्यार्थीहरू नै हो। अनि हाम्रो कल्चर धेरै जस्तो मोरलेस सिमिलर छ, एक्ज्याक्टली सेम नभए पनि सिमिलर कल्चर छ। बाबुआमाले सपोर्ट गरेर पठाउने तर आफैले त्यसलाई चाहिँ पढ्नलाई सहयोग गर्ने। त्यसमा चाहिँ अस्ट्रेलियामा आउने पार्टिकुलर इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ दुईटै टु किल टु बर्ड्स विथ वान स्टोन भने जस्तै एजुकेसन पनि प्राप्त गर्ने र त्यही बिचमा काम पनि सिक्ने र कमाएर एजुकेसनलाई सपोर्ट पनि गर्ने धेरैजना विद्यार्थीहरूको चाहना अनुसार र त्यसरी नै धेरै विद्यार्थीहरू आज तपाईँ हामी सबैजनालाई थाहा छ। तर धेरै जस्तो विद्यार्थीहरूले काम गर्ने इन्डस्ट्री भनेको हस्पिटालिटी भयो। अनि हस्पिटालिटी रिलेटेड इन्डस्ट्रीमा धेरै जस्तो विद्यार्थीहरू काम गर्ने हुनाले इम्प्याक्टेड चाहिँ जरुरी हुनुभयो। धेरै हस्पिटालिटी इन्डस्ट्रीहरू चल्न सकेन। तर त्यति जति हामीले एकदमै धेरै लामो जाला कि भन्ने एउटा किसिमको डर थियो, अहिले न्यू साउथ वेल्समा भन्नुपर्दाखेरि अहिले त 50 जनासम्म यो जुलाई 1 देखि त वास्तवमा त्यो लिमिट पनि नराखेर 4 स्क्वायर मिटर मेन्टेन गर्यो भनेदेखि इफ यु हेभ अ बिगर एरिया इभन रेस्टुरेन्टहरूमा टन्ने मान्छेहरू पनि जान सुरु गरिसके। हामी चाहिँ लास्ट विकमै हामीले चाहिँ वी रियलाइज रेस्टुरेन्टहरू निकै अब सुचारू रूपमा आउन सुरु भइसक्यो। त्यसले गर्दाखेरि विद्यार्थीहरूले काम पाउने क्रम पनि बढ्दैछ र हस्पिटालिटी बाहेक यो हाइजिन र क्लिनिङ इन्डस्ट्रीमा पनि हाम्रो विद्यार्थीहरूले धेरै काम गर्नुहुन्थ्यो र उहाँहरूलाई क्लिनिङको कामलाई त्यति धेरै इम्प्याक्ट भएन, किनभने कोभिडको लागि हाइजिन एन्ड क्लिनलीनेस इज एकदमै इम्पोर्टेन्ट एरिया भएको भएर त्यसमा पनि धेरै विद्यार्थीहरूले काम गुमाउनु पर्ने स्थिति भएन। र त्यसको अलावा अर्को कुरो हाम्रो विद्यार्थीहरूले हाम्रो केटाकेटीहरूले काम गर्ने भनेको यो सुपरमार्केट र ग्रोसरिज स्टोर्सहरूमा पनि हो। त्यो सुपरमार्केट र ग्रोसरिज भनेको अहिलेको परिस्थितिमा सबभन्दा बढ्ता एकदम बेनिफिट लिने इन्डस्ट्री त्यो हो। त्यसले गर्दाखेरि हाम्रो नेपाली विद्यार्थीहरू धेरैजना नेपालीहरू दे आर भेरी हार्ड वर्किङ, दे आर अनेस्ट। मैले अहिलेसम्म जो जति मान्छेहरूलाई भेट्छु वेयर एभर दे आर वर्किङ दे आर रियल्ली एउटा कुरो चाहिँ हामीले प्राउड गर्नुपर्ने कुरो के छ भने हाम्रो मान्छेहरूले दे आर वर्किङ भेरी हार्ड। जहाँ उनीहरू काम गर्न सुरु गरेछन् त्यो त्यहाँ चाहिँ इम्प्रेसन चाहिँ राम्रो इम्प्रेसन छाडा हुनाले दे आर रियली रिसिभिङ गुड। अहिलेसम्म पनि त्यति त्यो हामीले जति अनुमान गरेको त्यो समस्या होला भनेर अनुमान गरेका थियौँ त्यो लेभलको समस्या मेरो विचारमा नभए जस्तो लाग्छ। किनभने म लास्ट विकमा एनआरएनएले यो रिलिफ प्याकेज डिस्ट्रिब्युसन गर्नलाई मलाई बोलाउनु भएको थियो, त्यसमा म गएको थिएँ। त्यसमा चाहिँ हाम्रो यहाँको स्टेट कोअर्डिनेटरले पुरा गाडीभरि चाहिँ सामान प्याक लिएर आउनु भएको थियो, तर लिन आउने मान्छेहरू को सङ्ख्या एकदमै कम्ती थियो। त्यसको मतलब वी आर ओभरकमिङ दिस सिचुएसन भन्ने मलाई जहाँसम्म लाग्छ। र अनि फेरि अब राज्यले पनि न्यू साउथ वेल्स राज्य अघि हाम्रो सरोजीले भन्नुभएको थियो यहाँ प्रधानमन्त्रीको स्टेटमेन्टले अलिकति इम्प्याक्ट भयो भनेर।
तर त्यो चाहिँ खालि द्याट वाज रियली मिसअन्डरस्ट्यान्डिङ मेसेज जस्तो लाग्छ मलाई। एउटा अभिभावकलाई केटाकेटीहरूलाई भने जस्तै किसिमले तिमीहरूले चाहिँ उनीहरूको अन्डरस्ट्यान्डिङमा यहाँको स्टेटको यहाँको गभर्मेन्टको अन्डरस्ट्यान्डिङमा के छ भने 1 वर्ष चाहिँ हरेक विद्यार्थीहरूले चाहिँ आफ्नो कभर गर्नको लागि फन्डिङ लिएर आएको हुन्छ। त्यस कारण ती विद्यार्थीहरूलाई प्रब्लम हुँदैन। तर जो मान्छे काम पाएको छैन, ती विद्यार्थीहरू काम गरिरहेछन्, उनीहरूले सुपर एनुएसन लगायतका कुराहरू चाहिँ फेसिलिटी दियो र जो मान्छेहरूलाई चाहिँ फन्डिङको साँच्चीकै समस्या छ भने यहाँ बसिराख्नुभन्दा घर गए पनि हुन्छ भनेर भन्ने किसिमको एउटा मेसेज हो। त्यसलाई अलिकति मेरो विचारमा त्यो बुझ्नमा हामीले अलिकति फरक तरिकाले बुझ्यौँ जस्तो लाग्छ। त्यसपछि अलिकति के भने अब अलिकति फरक हिसाबले बुझेका थियौँ। तर त्यसको अलावा पनि अहिले न्यू साउथ वेल्सले भर्खरै पनि $20 मिलियन चाहिँ इन्टरनेसनल स्टुडेन्टको जो डायर सिचुएसनमा छ, जसले चाहिँ एकोमोडेसनलाई पैसा तिर्न सक्दैन, उनीहरूलाई 3 महिनादेखि 6 महिनासम्मको चाहिँ एकोमोडेसन पनि कभर गरिदिने भनेर एकदमै सजिलो, त्यति ठुलो धेरै हार्ड एन्ड फास्ट पनि नराखेर, यसको मतलब सबै धेरै जसो मान्छेहरू मेजोरिटीहरूले पाओस् भन्ने हिसाबले $20 मिलियन फन्डिङ पनि रिलिज गरिरहेको छ। त्यसको अलावा हरेक युनिभर्सिटी प्रोभाइडरहरू हामी सबैजना एजुकेसन प्रोभाइडरहरूले पनि आफ्नो आफ्नो ठाउँबाट सक्ने जे जति सकिन्छ सबैजनाले चाहिँ दे आर भेरी अवेर अफ द सिचुएसन, सबैले हेल्प गरिरहेको परिस्थितिमा डेफिनेटली राम्रो छ। तर अब त्यसमा केही डेफिनेटली बढी एफेक्टेड विद्यार्थीहरू पनि हुनुहुन्छ। त्यो एक्सेप्सनल बाहेक मेजोरिटीको कुरा गरेँ मैले। अब कति एक्सेप्सन त कतिवटा छ, कतिजनाको विभिन्न यो यसले पार्ने इम्प्याक्ट विद्यार्थीहरूलाई मात्रै नभएर इन्डस्ट्रीले पनि त्यत्तिकै ठुलो इम्प्याक्ट छ। अनि हामी एडल्टहरूलाई पनि एङ्जाइटीहरू छ होइन, त्यो मेन्टल हेल्थ इस्युजदेखि लिएर देयर आर सो मेनी थिङ्स रिलेटेड इस्युजहरू त आफ्नो ठाउँमा छँदैछ। तर पनि ओभरअल भन्नुपर्दाखेरि आई वुड से न्यू साउथ वेल्स इज गोइङ रियली गुड। विद्यार्थीहरूले राम्रै गरिराख्नु भएको जस्तो लाग्छ। म यहाँ कन्सुलेटमा आउनुहुन्छ धेरै विद्यार्थीहरू आउनुहुन्छ, उहाँहरूसँग म धेरै जस्तो म पर्सनल्ली कुरा गर्छु। अनि दे सिम्स क्वाइट ह्याप्पी, काम पाइरहेछ, अहिलेसम्म काम लुज गरिरहेको छैन भन्ने किसिमको कुरा सुन्दाखेरि आई फिल रियली गुड। हजुर म फेरि यहाँसँग आउनेछु। अब म मनकेसीज्यूतर्फ जान चाहन्छु। यहाँ एनआरएनए आइसिसीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ। डे टु डे लाइफ अहिले अस्ट्रेलियामा बिताइरहनु भएको छ। नेपालबाट पछिल्लो समयमा इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा सबभन्दा धेरै अस्ट्रेलिया नै नेपाली विद्यार्थीहरू गएका छन्। यस कोभिड-19 पेन्डेमिकको वर्तमान परिवेशमा वास्तवमा समग्र अस्ट्रेलियाको अवस्था के छ? खास गरेर अघि हामी भिक्टोरियाको, न्यू साउथ वेल्सको बढी चर्चा गर्यौँ र समग्र अरू स्टेटको र समग्र अस्ट्रेलियाको अवस्था कस्तो छ, त्यसमा नेपाली समुदायको अवस्था कस्तो छ, विद्यार्थीहरूको अवस्था कस्तो छ र यसमा पनि समग्र आइसिसीले कसरी काम गरिरहेको छ र यहाँहरूको आइसिसी र नेसनल कमिटीको चाहिँ समन्वय कसरी भइरहेको छ? मनकेसीज्यू। एब्सोल्युटली, थ्याङ्क यू दिपकजी। ओभरअल पहिलो पार्टको यहाँले उठाउनु भएको जिज्ञासा भन्नुपर्दाखेरि अस्ट्रेलियाले जुन डब्लुएचओले वर्ल्ड हेल्थ अर्गनाइजेसनले पेन्डेमिक भनेर यसलाई यो भाइरसको समस्यालाई एनाउन्स 13 मार्चमा गर्यो, त्योभन्दा अगाडि लगभग 3 हप्ता अगाडि नै अस्ट्रेलियाले यहाँको प्राइम मिनिस्टरले लिड गरेको गभर्मेन्टले भनौँ चाइनाको त्यो वुहानबाट देखिएको समस्यालाई त्यसलाई चाहिँ एनालाइज गरेर अब यो पेन्डेमिकको रूप लिनेवाला छ, ग्लोबल पेन्डेमिकको भनेर यिनीहरूले पहिल्यै तयारी गरिसकेको स्थिति हो, प्रोएक्टिभ भएर। अनि त्यो गर्दै जाने क्रममा चाहिँ सरकार, यहाँको वाइडर कम्युनिटी र त्यसको पार्ट हामी नेपाली कम्युनिटी ओभरअल पनि अलि बढी चिन्तित थियौँ। यसले चाहिँ एकदमै ठुलो विकराल रूप नै लिन्छ भन्नेमा। अवश्य पनि लियो, संसारका विभिन्न ठाउँमा लिएको छ, स्टिल छ। तर अस्ट्रेलियाले चाहिँ एउटा राम्रो गर्न मिल्ने जति प्रिपेरेसनमा चाहिँ केही तुक छाडेन भन्नुपर्छ। हामीले चाहिँ अहिलेको प्राइम मिनिस्टरको
एप्रुभल रेट हुन्छ यहाँ पोलले पब्लिक पोलले डिसाइड गर्छ पपुलारिटीदेखि लिएर तिनीहरूले गरेका कुराहरूलाई इन्डोर्स पब्लिकले गरेका छन् छैनन् भन्नेमा सायद हिस्ट्रिकली वान अफ द हाइएस्ट एप्रुभल रेट अहिलेको त्यो लिडरसिपले गरेको उसमा त्यो अर्थमा चाहिँ यहाँका सबै जनता कम्युनिटी सबै चाहिँ फर्चुनेट भन्नुपर्छ जे गर्नु पर्थ्यो प्रिकसनहरू लिने प्रिपरेसनहरू गर्ने प्राइम मिनिस्टर डेली चाहिँ आफै आएर चाहिँ पब्लिकली चाहिँ देखिएर जनताहरूलाई एस्युरेन्स दिने अनि आफ्नो टिममा चाहिँ जस्तो उनीहरूले चाहिँ एउटा पोलिटिकल म्यानेजमेन्ट लेभलका कुराहरू प्रेजेन्ट गर्ने र जुन हेल्थ टिमहरूले हेल्थ रिलेटेड एक्सपर्टिजका कुराहरू गर्ने त्यसले गर्दा एउटा एस्युरेन्स अनि इकोनोमिक मेजर्सहरूलाई जस्तो अब बिजनेस सेक्टर चाहिँ जुन चाहिँ स्मल टु मिडियम बिजनेसेसहरूदेखि लिएर तिनीहरूलाई कलाप्स हुन नदिनको लागि गर्ने सम्पूर्ण मेजरहरू चाहिँ सिरिजमा वान आफ्टर दि अदर यिनीहरूले चाहिँ ल्याउँदै गए त्यसै गरी चाहिँ जब किपर भन्ने प्रोग्राम यहाँका चाहिँ पिआर सिटिजनहरूको हकमा अनि त्यसले गर्दाखेरि इम्प्लोयरहरूले उनीहरूलाई चाहिँ टर्मिनेट गर्नुभन्दा पनि वी विल सब्सिडाइज यु किप देम इन यर कन्ट्याक्ट भन्ने टाइपको भयो त्यसले गर्दा ओभरअल किनभने एक चिजको सम्बन्ध अर्को चिजसित हुने हुनाले यो कसरी जोडिया छ भने आखिर हाम्रा विद्यार्थीको यो बिग मासलाई इम्प्लोय गर्ने पनि यहीकै बिजनेस कम्युनिटी नै हो उनीहरू आफैमा कलाप्स भयो भने त बियोन्ड कन्ट्रोलको चाहिँ सिचुएसन क्याओटिक सिचुएसन क्रिएट हुन्थ्यो त्यसलाई चाहिँ वेल म्यानेज गरेको हुनाले र हाम्रो नेपाली कम्युनिटी जुन को डायस्पोराको सबैभन्दा पिक बढी एनआरएन हो ग्लोबल्ली यहाँले भन्नुभयो जस्तै त्यसले पनि अस्ट्रेलियाको हकमा भन्नुपर्दा एनआरएन अस्ट्रेलियाले पनि लिड रोल खेल्यो यसले चाहिँ सम्पूर्ण वाइडर कम्युनिटी नेपाली कम्युनिटीहरू बियोन्ड द्याटलाई पनि फेसिलिटेट गर्ने क्रममा कोअर्डिनेसन गर्ने क्रममा लियाजनको रूपमा भन्नुपर्दाखेरि कन्सुलेट अफिसेसहरू एम्बेसीजहरू सबैलाई लियाजन गर्ने क्रममा सुरुकै दिनमा चाहिँ कन्सर्न देखाएर हामीले यसलाई एड्रेस यो जर्नीमा हामी फोरफ्रन्टमा हुनुपर्छ मान्छेहरूलाई चाहिँ इन दि टाइम अफ क्राइसिस दे आर देयर भन्ने खालको एउटा आवाज दिनुपर्छ भनेको हुनाले त्यो एक्सपिरियन्समा चाहिँ एकदम भिजिबली हाम्रा साथीहरूले हाम्रो यो नेटवर्कका साथीहरूले भलन्टियर्सहरूले लिडरसिपमा भएका साथीहरूले राम्रो कन्ट्रिब्युसन गर्नुभयो त्यसका केही इक्जाम्पलहरूमा अभियसली त्यो जुन रिलिफ त्यति बेला समस्या थियो आइसोलेसनमा थियो मान्छेहरू क्वारेन्टाइनमा हुँदाखेरि खल्तीमा पैसा हुनेहरूले पनि गएर किन्न मिल्दैन थियो बाहिर निस्किन मिल्दैन थियो त्यो स्थितिमा चाहिँ भलन्टियर्सहरूले चाहिँ लगेर फुड चाहिँ रिलिफ प्याकेजहरू देख्दा सानो देखिएला यति टाइमलाई 2 हप्ता 3 हप्ताले के हुन्छ भन्ने लाग्ला तर आफू जो परेको हुन्छ त्यो सिनेरियोमा त्यसलाई त्यो पीडा थाहा छ मान्छेहरू लिटरली चाहिँ आँखाबाट आँसु झारेका थुप्रै सिनेरिज सिनहरू चाहिँ साथीहरूले चाहिँ सेयर गर्नुहुन्थ्यो त्यो खालका इभन पाकेको खाना चाहिँ लगेर साँझ चाहिँ विद्यार्थीहरूको ग्रुपलाई चाहिँ हाम्रा भलन्टियर साथीहरूले दिँदाखेरि उनीहरूले हाम्रै अगाडि साँझ एकै छाकमा नखाएर भोलि बिहानको लागि चाहिन्छ भनेर त्यो आधा छाक साँझ खाए आधा भोलि बिहानलाई राखे भन्ने खालको त्यस्ता टची फिली स्टोरीहरू पनि यो जर्नीमा चाहिँ साथीहरूले एक्सप्रेस गर्नुभयो तर एउटा बिगेस्ट मेसेजको रूपमा एउटा होप सलिड होप एउटा एस्युरेन्स पर्दाखेरि मैले कन्ट्याक्ट गर्न सिकाउँछ भन्ने रूपमा चाहिँ त्यसलाई चाहिँ सलिड एन्ड बोल्ड रूपमा डिसेमिनेट गर्नुभयो अर्को एउटा हेल्पलाइन जस्तो यहाँ एमडा भन्ने छ अस्ट्रेलियन मेडिकल डेन्टिस्ट एसोसिएसन साथीहरू हेल्थ प्रोफेसनलका प्रोफेसनबाट भएका साथीहरूको एउटा अर्गनाइजेसन त्यससित चाहिँ लियाजनमा रहेर हेल्पलाइनहरू क्रिएट गर्नुभयो अहिले एनआरएन अस्ट्रेलियाले लिड गरेर त्यो गरिरहेछ जसुकैले पनि समस्या पर्दा गर्दा फोन चाहिँ गर्दाखेरि त्यो फोनमा विदिन चाहिँ सर्टेन टाइमभित्रमा चाहिँ रेस्पोन्स गर्नुहुन्छ र यो समस्यामा गर्न सकिने मध्येका चिजहरूमा चाहिँ एउटा हेल्प कहीँ एभाइलेबल छ भिक्टिम एफेक्टेड मान्छे अर्कोतिर छ त्यो बिचको लिङ्केज ब्रिजिङ चाहिँ गरिदिनु पर्ने यहाँ छ है भनेर चाहिँ भनिदिनु पर्ने इन्फर्मेसन फेसिलिटेट गरिदिनु पर्ने आवश्यकता थियो त्यसमा दे हेभ डन ब्युटिफुली जहाँसम्म अर्को अब ओभरअल अस्ट्रेलियाको आउटलुक भन्नुपर्दाखेरि न्यू साउथ वेल्स सबैभन्दा ठुलो राज्य यहाँ सिडनी भनौँ मैले सर चाहिँ लास्ट नाइटको अपडेट हेर्दाखेरि यो हप्तामा हाम्रो एउटा मात्रै नयाँ इन्फेक्सन थियो लास्ट विक चाहिँ 2टा थियो यो हप्ता त्यो पनि डिक्रिज भएको छ ओभरअलमा यो थ्रु आउट द पेन्डेमिकमा 3200 को हाराहारीमा चाहिँ इन्फेक्टेड पपुलेसन भएको हो त्यसमा लगभग 2800 जस्तो एप्रोक्सिमेटली चाहिँ रिकभर भइसकेको स्थिति छ त्यसैले दे म्यानेज्ड भेरी नाइस त्यसले गर्दाखेरि रिकभर भइरहेछन् मान्छेहरू कन्टेन भइरहेछ सरकारले चाहिँ एक्टिभली चाहिँ प्रोएक्टिभली म्यानेज गरिरहेछ दे आर वरिड दे आर कन्सर्न भन्ने त्यो मेसेजले गर्दाखेरि वाइडर कम्युनिटी एज वेल एज हाम्रो स्टुडेन्ट कम्युनिटीलाई पनि त्यसले पोजिटिभली यो धेरै चिज त त्यो साइकोलोजीसितै जोडिएको हुन्छ यो यस्ता खाले सिनेरियोहरूमा छ अन्य स्टेटमा पनि
अब एडिलेड साउथ अस्ट्रेलिया भयो, टास्मानिया, क्यानबेराहरू, पर्थ, ब्रिस्बेन सबैतिर वेल कन्टेन्ड स्थितिमा छ। भिक्टोरियामा पनि भएकै हो, राम्ररी म्यानेजमेन्टमा कहीँ कमी, त्यहाँ पनि सरकारी निकाय सम्पूर्णबाट चाहिँ कमी चाहिँ भएको हामीले महसुस गरेका छैनौँ, देखेका छैनौँ। यिनीहरूले स्टेट जुन सङ्घीय र प्रदेशहरूले राम्ररी ब्युटिफुली काम गरे हो थ्रु आउट द पेन्डेमिकमा। अहिले लेटेस्ट उसमा चाहिँ सर्टेन एउटा चाहिँ क्लस्टरहरूमा चाहिँ जस्तो त्यहाँका सर्टेन हाउसिङ कम्युनिटीहरू भएका चाहिँ टावरहरूमा एउटा चाहिँ पर्टिकुलर इभेन्टहरूले ट्रिगर गरेर चाहिँ केही देखिया छ, तर दे आर म्यानेजिङ, दे आर ट्राइङ टु कन्टेन। अनि चाहिँ टेस्टिङकै रेसियो हेरौँ न, अहिले यहाँनिर तपाईँको न्यू साउथ वेल्समा मात्रै मैले हेरिरहेको थिएँ, सालाखाला हप्तामा चाहिँ हप्तामा कि दिनमा डबल चेक गर्नुपर्छ, 1 लाखको दरमा चाहिँ टेस्टिङ भइरहेछ। सायद दिनमा होला त्यो चाहिँ 24 आवर उसमा चाहिँ 1 लाखको भिसिनिटीमा चाहिँ टेस्टिङ भइरहेछ न्यू साउथ वेल्समा मात्रै। त्यो त्यति हुँदाखेरि एउटा भेटिरहेछ भनेपछि लाइक वाट लेभल अफ प्रिपरेसन एन्ड प्रोएक्टिभनेस दे आर डुइङ, होइन, इट टेल्स द स्टोरी इन इटसेल्फ। अनि यो सबै कुराले चाहिँ के चाहिँ देखाउँछ त भन्दाखेरि जस्तो अहिले जुन हामीले विद्यार्थीहरू अहिले अस्ट्रेलियामा हाम्रो नेपाली मास 160,000 मा होला। यहाँ आउने मास भनेको 99% अफ द पपुलेसन सम डे सम टाइम केम एज स्टुडेन्ट, विद्यार्थी नै भएर आएर यहाँको यात्रा सुरु गर्ने हो। अहिले हुनेहरूलाई अहिले मैले दुःख पाइरहेको छु भन्ने लाग्छ, त्योभन्दा पहिला आउनेहरूले त्यति बेला झनै ठुलो दुःख थियो भन्ने लाग्छ। म आफै 96 मा आएको, हामी आउँदा 400-500 थियौँ होला यहाँ अस्ट्रेलियाभरिमा। त्यति बेलाको अर्कै कथा व्यथा थियो, कोही जाने हेल्प लिने चाहिँ ठाउँ थिएन। अहिले एटलिस्ट सबैले चिनेका कहीँ साथी आफ्नो मान्छेहरू हुन्छ, त्यो छ। त्यसले गर्दाखेरि एउटा जाने गन्तव्यहरू मध्येमा, डेस्टिनेसनहरू मध्येमा म राम्रै ठाउँमा चाहिँ गएको रहेछु भन्ने एसुरेन्स चाहिँ धेरै विद्यार्थीहरूले यहाँ सडकमा हिँडेका आजै मात्रै कतिवटा ग्रुपहरू मैले भेट्यौँ होला, उनीहरूसित सोध्दा गर्दाखेरि चाहिँ उनीहरूले त्यो खालको फिल भएकै कुरा गरिरहेका हुन्छन्। ग्लोबल पर्सपेक्टिभमा यहाँले भन्नुभयो आइसिसीले र एनसिसीहरूलाई कसरी परिचालन गरेका छ हाम्रो नेसनल कोअर्डिनेसन काउन्सिलहरूलाई भन्ने क्रममा हामीले यो पेन्डेमिक सुरु हुन साथै तुरुन्तै चाहिँ के गर्यौँ भने इमर्जेन्सी मिटिङहरू, सिरिज अफ मिटिङहरू बस्यौँ, हाई लेभल कमिटी बनायौँ। हेल्थ कमिटीका साथीहरूलाई ग्लोबल्ली सबै डक्टर्सहरू, स्पेसलिस्टहरू, जुन एपिडेमियोलोजिस्टहरू लगायतका चाहिँ साथीहरू इन्भल्भ गरेर ग्लोबल्ली चाहिँ मेनी कन्ट्रिज एक्रस द ग्लोबमा त्यो एउटा चाहिँ हाई लेभल कोभिड रिस्पोन्स टिम भनेर चाहिँ गरायौँ। यसको चाहिँ विकली त्यो हेल्थ कमिटीका साथीहरू डाक्टर सञ्जीव सापकोटाले लिड गर्नुभएको छ ग्लोबली, अस्ट्रेलियाबाट पनि हुनुहुन्छ साथीहरू, के अरे हाम्रो डाक्टर कुश श्रेष्ठ लगायतका साथीहरू। उहाँहरूले एकदमै चाहिँ ब्युटिफुल काम गर्नुभयो थ्रु आउट द यो पेन्डेमिकमा चाहिँ इन्फर्मेसन डिसेमिनेट गरिराख्नुभयो, ब्रोडकास्ट गरिराख्नुभयो, हेल्पलाइनहरू चाहिँ रेस्पोन्ड गर्नुभयो। उहाँहरूले चाहिँ फ्यु थाउजन्ड्स त्यो फोन कलहरू चाहिँ जुन एफेक्टेड कन्सर्न मान्छेहरूबाट लिएर उहाँहरूलाई गाइड गर्ने कुरो गर्नुभयो। हामीले चाहिँ विकली चाहिँ जस्तो स्याटरडेजहरूमा हाम्रो इन्टरनेसनल एक्जिक्युटिभ सेक्रेटरिएट भन्ने छ, त्यसको मिटिङ चाहिँ थ्रु आउट गर्छौँ। विकभरिका हामीले समीक्षाहरू गर्छौँ। एनसिसीहरूसित क्लोज इन्ट्याक्ट एउटा हाई लेभल गाइडेन्स प्रोभाइड गर्ने, उहाँहरूले गरेका चाहिँ कामहरूको चाहिँ समीक्षा लिने, नेपाल सरकारसित लियाजन गर्ने, सम्बन्धित अब नेपालमा पनि जुन हाई लेभल चाहिँ कमिटी बनाएको छ सरकारको तर्फबाट त्यससित क्लोज गर्ने। यही एउटा उदाहरणको लागि रिप्याट्रिएसनमा नेपाल सरकारले यो कम टु द टेबलमा आउनलाई अलिकति टाइम दिएकै हो। हाम्रा साथीहरू, हाम्रा विभिन्न एनसिसीहरूले ग्राउन्ड रियालिटीहरू समस्या पर्दाखेरि पहिलो ठोकिने ठाउँ भनेको एनआरएनएका हाम्रा संरचनाहरू थिए। ती समस्याहरूलाई चाहिँ दैनिक रूपमा चाहिँ उतातिर हामीले प्रेजेन्ट गर्दा जस्तै कतिसम्म चाहिँ कारुणिक कथाहरू थियो भने कुवेतमा एमनेस्टी पाएका, जेलमा भइरहेका, जेलमा जान रेडी परेका मान्छेहरूले एमनेस्टी के अरे पाएर यो विन्डोमा जान्छौँ भने टिकट हामीले तिर्दिन्छौँ, प्लेनमा हामी चढाइदिन्छौँ भन्नेहरू पनि नेपाल जान नपाएको स्थितिमा त्यो थियो। त्यस्तो कुरोहरू हाम्रा एनसिसीका साथीहरूले आइसिसीले दिएको लिडरसिप र लियाजनमा चाहिँ गर्दाखेरि सरकारले पनि त्यसलाई सुन्यो र अहिले चाहिँ लगभग 13-14,000को सङ्ख्यामा चाहिँ नेपालमा रिप्याट्रिएट भइसकेको स्थिति छ। नेपालबाटै भन्दाखेरि पनि हाम्रो दूतावास, कन्सुलेट, एनआरएनए कम्युनिटिजहरूले गरेर अब के अरे 2वटा जति उडिसकेर अब अर्को उसको चाहिँ प्रिपेयर हुँदैछ। त्यसैले ओभरअलमा एउटा लिड रोल, डायस्पोराको लिड रोल जुन खेल्नुपर्ने हो एनआरएनएले खेलिरहेको छ। मैले यसैमा अलिकति थप्न चाहे।
वास्तवमा यहाँको भनाइ र अनरेरी कन्सल जनरल दीपक खड्काज्यूको भनाइ पनि त्यहाँ राम्रो खालको राहत प्याकेजहरू वितरण भएको छ, नेपाली विद्यार्थीहरूलाई नेपाली कम्युनिटीलाई चाहिँ त्यस्तो खालको समस्याहरू भइरहेको छैन भन्ने खालको यहाँहरूको भनाइ छ। तर हामीले नेपालबाट हेर्दा र कतिपय तपाईँको यो सोसल मिडिया र त्यसै गरेर मिडियाहरूमा हेर्दाखेरि त्यहाँ नेपाली विद्यार्थीहरूलाई केही समस्याहरू भएका, नेपाली विद्यार्थीहरू चाहिँ डिप्रेसनमा परेका यो कोभिड-19को असरको कारणले गर्दा र कतिपय केसमा त सुसाइड गर्नसम्म बाध्य भएका भन्ने खालका यस्ता खालका समाचारहरू बाहिर सम्प्रेषण भइरहेको छ। यहाँले छोटकरीमा यसलाई यहाँको धारणा राखिदिनुहोस् न, छोटकरीमा। दिपकजी, अब समस्या छैन भनेर त भन्न मिल्दैन, किनभने अब यत्रो ग्लोबल पेन्डेमिक वन्स इन 100 इयर टाइममा आउने चाहिँ त्यो समस्या संसारमा छ। सबै मान्छे नेपाल लगायत विभिन्न देशमा सबै तह तबकाका मान्छेहरू एफेक्टेड हुँदाखेरि हाम्रो नेपाली कम्युनिटी र अस्ट्रेलियामा पनि त्यसको त्यो एउटा पोखरीमा चाहिँ ढुङ्गा फाल्दाखेरि छाल आएर त्यो सबैतिर चाहिँ त्यसले चाहिँ छुन्छ, त्यो छ। तर यसलाई चाहिँ रिलेटिभिटीमा प्रेजेन्ट गर्दाखेरि, त्यो कन्टेक्स्टमा प्रेजेन्ट गर्दाखेरि, त्यो कन्टेक्स्टमा हामीले जुन लेभलको एउटा चाहिँ आउट अफ कन्ट्रोल जान्छ कि भन्ने थियौँ त्यो लेभलमा चाहिँ छैन। मेजोरिटी जस्तै हामीले यहाँ सिडनीमा पनि हेर्दा गर्दा अन्य स्टेटमा हुने साथीहरूसित कुरो गर्दाखेरि यहीँ सिडनीमै हामीले हेर्दाखेरि बाटामा हाम्रा नेपाली विद्यार्थीहरू राम्रै तरिकाले हिँडिरहेको, गफ गरिरहेको, कन्भर्सेसन, क्याजुअल कन्भर्सेसन, लाइफ इज नर्मल भन्ने टाइपको भान भइरहेको हामीले चाहिँ देख्छौँ। अनि चाहिँ कुरो हुने, इन्ट्र्याक्ट हुनेहरूलाई सोध्दा गर्दाखेरि एउटा त्यो जुन त्रासले नै पहिल्यै त्यो रोगले मार्नुभन्दा अगाडि नै त्रासले नै मार्ने पो हो कि मान्छेलाई भन्ने खालको त्रास थियो, त्यस्तो चाहिँ छैन। जहाँसम्म जब सर्टेन लस भएका विद्यार्थीहरू टन्ने हुनुहुन्छ, यो भन्दै गर्दा प्यारेन्टहरूले कति सुनिराख्नु भएको छ, तपाईँहरूले यो बेलामा चाहिँ गरिदिनु पर्ने भनेको उनीहरूलाई मेन्टल ढाडस दिने, पर्दा हामी छौँ नाट्यौ, यो बेलामा यस्तो बेलामा चाहिँ यस्तो टाइममा चाहिँ धकेल्नुपर्छ, यो सधैँ एउटा रातपछि बिहान आउँछ भन्ने सन्देश आफ्ना छोराछोरी भाइ बहिनीलाई दिन जरुरी छ। हामीले हाम्रो तर्फबाट गर्ने कर्तव्य कम्युनिटीले सम्पूर्ण उसले चाहिँ गर्ने हामीले गरिरहेका हुन्छौँ। उनीहरूलाई एउटा पोजिटिभ एउटा चाहिँ इन्थुजियाज्म दिने, आफ्नो एक्सपिरियन्स सेयर गर्ने, त्यो कुरो गरिरहेका हुन्छौँ। उनीहरूलाई त्यसको खाँचो छ। जहाँसम्म जब लस भएर फी तिर्न गाह्रो भइरहेका कतिपयहरू तर सरकारले गर्ने जुन रेन्ट फ्रिज गरिदियो, 6 महिनालाई चाहिँ रेन्ट नतिरेको कारणले निकाल्न पाइँदैन भन्ने गराइदियो, त्यसले ठुलो हेल्प दियो। सरकार स्टेटका गभर्मेन्टहरूले जस्तो भिक्टोरिया भयो, न्यू साउथ वेल्स भयो, इभन फेडरलले आफूले दिने चाहिँ सक्दो सहयोगका प्याकेजहरू ल्याए यिनीहरूले। अनि चाहिँ एजुकेसन प्रोभाइडरहरू, युनिभर्सिटी कलेजहरूको हेर्दाखेरि फीमा एक्सटेन्सन दिने, इन्स्टलमेन्ट दिने, घटाउन मिल्नेसम्म चाहिँ अलिअलि चाहिँ घटाउने, उनीहरू पनि सर्भाइभ हुँदै गर्दाखेरि गर्ने, त्यस्ता कुराहरू जतासुकै एक्सर्साइज भइरहेको हामीले देखेका छौँ, पाएका छौँ। त्यसले गर्दाखेरि समस्या छैन कति पनि त म भन्दिनँ, तर जुन स्केलमा कतिपय कन्ट्रीहरूमा जुन देखिन्छ नि, त्यो इभन नेपालभित्रै पनि त्यो स्केलका समस्याहरू चाहिँ छैनन्। जहाँसम्म चाहिँ जब नपाउँदाखेरि पैसा नहुँदा बिल तिर्न गाह्रो हुने, त्यो भनेको कोभिडको आउटसाइड विन्डोमा पनि हुने चिजहरू हो, यसमा पनि त्यो चाहिँ छन्। तर यो सुन्दै गरेका भाइ बहिनीहरूलाई चाहिँ म के चाहिँ आह्वान गर्न चाहन्छु भने, पहिलो कुरो खाने हो, खाइसकेपछि त्यो एउटा लाइफको जुन एउटा कन्टिन्युटी चाहिँ चल्नुपर्ने हुन्छ। यदि ग्रोसरी चाहिँ लाई पैसा नभएर तपाईँ भोकै सुत्नु परेको छ, गर्नुपर्छ। थुप्रै हाम्रा कम्युनिटी, एनआरएनए, यहाँका चाहिँ च्यारिटी अर्गनाइजेसनहरू, रेड क्रसहरू छन्, लोकलाइज अर्गनाइजेसन, स्टेट गभर्मेन्ट, विभिन्न चाहिँ उहरू छन्। तपाईँहरूले प्लिज कहीँ कतै कन्ट्याक्ट गर्नु। साथीभाइहरूलाई पनि 4 जना 5 जना बस्ने ठाउँमा चाहिँ 3 जनाको चाहिँ जब छ, 2 जनाको छैन भने यो बेलामा एकअर्कालाई लुक आफ्टर गर्नुहोस्। धेरैले चाहिँ गरेको पाएका छौँ हामीले, म्याक्सिममले चाहिँ एकअर्कालाई लुक आफ्टर गरेको पाएका छौँ। कन्टिन्यू द्याट ट्रेडिसन, हाम्रो धर्मले पनि त्यही भन्छ, हाम्रो संस्कार पनि त्यही हो। त्यही नै म आह्वान गर्न चाहन्छु। हुन्छ, यहाँसँग फेरि म आउने छु। म यसपछि चन्द्रयोञ्जन सरतर्फ आउन चाहन्छु। वास्तवमा यहाँ घोषित जिम्मेवारी अनरेरी कन्सल जनरल बाहेक एउटा स्थापित एजुकेसनलिस्ट पनि हुनुहुन्छ। अस्ट्रेलियामा रोयल गोर्खा इन्स्टिट्युट अफ टेक्नोलोजी आरजेआइटीको सिइओ फाउन्डर डाइरेक्टर पनि हुनुहुन्छ। खासमा भन्नुपर्दा यहाँ भोकेसनल एजुकेसनको एउटा राम्रो ज्ञाता पनि हो। वास्तवमा भेट सेक्टरमा समस्याहरू कस्ता छन्, यहाँले समस्याहरू बाहेक अपर्च्युनिटी कस्ता देख्नुहुन्छ? अस्ट्रेलियामा भेट एजुकेसनलाई कसरी हेर्नुभएको छ? म अलिकति यहाँ भेट एजुकेसनको सञ्चालक पनि भएको हिसाबले भेट एजुकेसनको विषयमा केही कुरा राखिदिनु न, म चन्द्रयोञ्जनज्यूलाई अनुरोध गर्दछु।
थ्याङ्क यू। अब भेट एडुकेसनको त अब डेफिनेटली अब मार्केट त अब डेफिनेटली मार्केट छ। अब अहिले चाहिँ मतलब के अरे अब यो कोभिड-19ले गर्दाखेरि चाहिँ अहिले अब इन्टरनेसनल अब अफसोर स्टुडेन्टहरू त अब ठप्पै मतलब के अरे अब छ, अहिले मतलब के अरे अब आइरहेको छैन। अहिले जति पनि छ मतलब के अरे अब अनसोर स्टुडेन्टहरू नै छ र मतलब के अरे अब अहिले सबै कलेज इभन युनिभर्सिटिजहरू सबै मतलब के अरे अब अनसोर स्टुडेन्टहरूमा नै मतलब के अरे अहिले भर परिराखेका छ। तर मतलब के अरे अब सबैजनाको अब आशा भनेको नै अब यो कोभिड-19 चाहिँ अब आउट भएपछि चाहिँ त्यसपछि चाहिँ मतलब के अरे अब इन्टरनेसनल स्टुडेन्टहरू आउँछ र त्यही भरोसामा नै मतलब के अहिलेसम्म बसिरहेको हो। त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ अब यो यहाँ गभर्मेन्टले चाहिँ बेसी यहाँको लोकल स्टुडेन्टहरूको लागि चाहिँ धेरै अपर्च्युनिटिजहरू धेरै खोलिरहेछ। विभिन्न प्याकेजहरू दिएर मतलब के अरे सर्ट कोर्सेसहरू गर्नेदेखि लिएर मतलब के अरे विभिन्न त्यो अप्सन्सहरू पनि दिइरहेछ। त्यसले गर्दाखेरि चाहिँ मतलब के अरे अब धेरै युनिभर्सिटिजहरू टेफहरू मतलब के अरे अब प्राइभेट कलेजेसहरू नै पनि कति चाहिँ मतलब के अरे अब लोकल मार्केटमा अब अहिले गइरहेछ। तर मतलब के अरे अब यो अब इन्टरनेसनल मार्केट त अब ह्युज मार्केट हो। त्यसले गर्दाखेरि चाहिँ मतलब अब अहिले स्लो डाउन हुने बित्तिकै सबैलाई नै अहिले एफेक्ट परेको छ। तर मतलब के अरे अब हामी आशावादी छौँ। अब अघि मनोजीले दिपकजीले भनेको जस्तै अब हाम्रो गभर्मेन्ट यहाँको एकदमै प्रोएक्टिभली काम गरिरहेछ। अनि अब यो चाहिँ अब खालि अब यो कोभिडको विरुद्धमा लडाइँ गर्ने मात्रै होइन कि यहाँको चाहिँ मतलब के अरे बिजनेसहरूलाई सपोर्टहरू गर्ने, मतलब के अरे अब यो जब किपरदेखि लिएर जब सिकरहरूदेखि लिएर विभिन्न मतलब के अरे अब प्याकेजहरू लिएर आएर चाहिँ अब सपोर्ट गरिरहेको कारणले गर्दाखेरि अब यहाँको अब बिजनेस सर्भाइभल हुने चान्सेस चाहिँ एकदमै अब म्याक्सिमम छ। जहाँ चाहिँ मतलब के अरे अब किनभने मतलब के अरे अब लड अफ मेजोरिटी एक्सपेन्सेसहरू अर्गनाइजेसनको चाहिँ अब वेजेसमा नै जाने हो र मतलब के अरे अब वेजेस चाहिँ गभर्मेन्टले सपोर्ट गरिरहेको कारणले गर्दाखेरि चाहिँ अब डेफिनेटली इज अ पोजिटिभ भाइब छ। र मतलब के अरे अब हामी अब अहिले चाहिँ वेट एन्ड सीकै अवस्थामा छौँ। मैले यहाँलाई इन्टरनेसनल एजुकेसनको विषयमा थप जोड्न चाहेँ। अहिले अस्ट्रेलियन गभर्मेन्टले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई लिएर जाने विषयलाई पाइलट प्रोजेक्टको रूपमा बाहिर लिएर आएको छ। वास्तवमा यो पाइलट प्रोजेक्ट भनेको चाहिँ कस्तो हो र यसमा अस्ट्रेलियन स्किल क्वालिटी अथोरिटी एस्क्वाले यहाँको इन्स्टिट्युसनलाई कस्तो खालको जानकारी गराएको छ र गभर्मेन्टले र यहाँको इन्स्टिट्युसनले यस्ता विद्यार्थीहरूलाई लिएर जाने विषयलाई कस्ता खालका प्रिपरेसनहरू गर्ने भनेको छ, कस्ता खालका क्वारेन्टिनका व्यवस्थाहरू गर्ने भनेको छ, सेफ्टी मेजरहरू गर्ने भनेको छ र यो यस्ता खालका लिएर जाँदाखेरि क्वारेन्टिनको व्यवस्था र त्यसको कस्ट गभर्मेन्ट इन्स्टिट्युसन या विद्यार्थी स्वयं उसैले बेहोर्नु पर्ने कस्तो खालको कन्डिसन छ, यो विषयमा यहाँको जानकारीमा के छ? अब त्यो खासै मैले अब त्यो एरियातिर मैले एकदमै डिपली स्टडी गरेको छैन। अहिले मतलब के अरे हाम्रो मनोजी दिपकजीलाई त्यो बारेमा केही अब थाहा छ भने उहाँले भन्नु होला। तर अब मेरो चाहिँ मतलब के अरे अब अन्डरस्ट्यान्डिङमा चाहिँ अहिले गभर्मेन्टले त्यसरी चाहिँ मतलब के अरे एकदमै किनभने स्टिल लङ वे टु गो। अब यहाँको चाहिँ मतलब के अरे अब अहिले एकदमै सेफ्टी भनेको चाहिँ अब यहाँको क्लोज टु उसमा न्युजिल्यान्ड हो। न्युजिल्यान्ड र मतलब के अरे अब अस्ट्रेलियाको फ्लाइटलाई चाहिँ मतलब के अरे अलिकति अब तीव्रता दिने, अब यहाँलाई चाहिँ अलिकति अब क्लोज कन्ट्याक्टमा गर्ने र इन्टरनेसनल फ्लाइट चाहिँ यतातिर खोल्ने भन्ने त्यो एउटा चाहिँ उसमा हो। तर अब इन्टरनेसनलको त अहिले कुनै त्यो एरियामा चाहिँ गभर्मेन्टले डिसिजन गर्नै सक्दैन। किन भन्दाखेरि अब जस्तो अब भनौँ न अब चाइनिज मार्केट, इन्डियन मार्केट, अब यो मतलब के अरे अब विभिन्न मार्केटहरूमा जानको लागि त पहिला त अब त्यो एरिया उनीहरू नै पनि मतलब के अरे सेफ्टी हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो अब अहिले नै त्यसरी हामीले एकदमै भन्नु सक्दैन। अब यो भिक्टोरियामा अहिले चाहिँ अब अलिकति अब बढ्या छ, अरू स्टेटतिर कन्ट्रोल छ। अब यो चाहिँ मतलब के अरे अब यो सबै कन्ट्रोल हुँदै गइसकेपछि अनि त्यसपछि चाहिँ पहिला चाहिँ अब यहाँ इन्टरनली नै मतलब के अरे अब यो फिक्सअप गर्नु पर्यो। त्यसपछि चाहिँ एक्सटर्नलीको त्यो सिचुएसन हेरेर अनि त्यसपछि चाहिँ गभर्मेन्टले त त्यसरी नै मतलब के अरे त्यो प्लानहरू बनाउने हो। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्दैन कि अब अहिले यति छिट्टै नै मतलब के अरे गभर्मेन्टले त्यो खोलिहाल्छ त्यस्तो खालको मलाई लाग्दैन। मतलब के अरे टेक्स अ बिट अफ टाइम एटलिस्ट मतलब के अरे अब यो अब अगस्त सेप्टेम्बर पछाडि मात्रै अलिकति मतलब के अरे यो अलिक साइनहरू चाहिँ मतलब के अरे आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ। हजुर, म फेरि पनि यहाँसँग आउनेछु र यही प्रसङ्गलाई मैले दिपक खड्काज्यूसँग राख्न चाहिँ वास्तवमा यहाँ भेट लगायत हायर एजुकेसनसँग पनि संलग्न हुनुहुन्छ। यसका लगायत
टेस्काले पाइलट प्रोजेक्टको विषयमा केही कस्तो खालको जानकारी गराएको छ र अघि मैले भने जस्तै वास्तवमा त्यो इन्टरनेसनल स्टुडेन्ट्सहरू लिएर आउने विषयको प्रिपरेसन कस्तो हुँदैछ या तिनलाई चाहिँ क्वारेन्टाइन व्यवस्था गर्ने सवालमा चाहिँ कस्ता खालका इन्फर्मेसनहरू आएका छन् र यसका कस्टहरू चाहिँ कसले चाहिँ बियर गर्ने भन्ने खालको अलिकति हामीले चाहिँ बाहिर हेर्दाखेरि पाइलट प्रोजेक्ट आयो भन्ने मात्र हेऱ्यौँ तर वास्तव यसको अन्तर्निहित चाहिँ अवस्था के हो यसको विषयमा अलिकति जानकारी गराइदिनु न। थ्याङ्क यू दिपकजी। एगेन त्यही चन्द्रजीलाई अघि धेरै कुराहरू चन्द्रजीले भनिसक्नुभयो। डेफिनेटली इन्टरनेसनल स्टुडेन्टहरूको अहिले अब इट इज अन्डरस्टुड धेरै मान्छेहरू वास्तवमा यो स्पेसल्ली चाइनिज स्टुडेन्टहरू यो ठ्याक्कै चाइनिज न्यु इयरको अगाडि पर्या हुनाले धेरै विद्यार्थीहरू चाहिँ त्यो छुट्टीमा गएका थिए। त्यसले गर्दाखेरि मोर देन 100,000 स्टुडेन्ट चाइनिज स्टुडेन्ट लगायत मेजोरिटी चाइनिज स्टुडेन्ट लगायत धेरै इन्टरनेसनल स्टुडेन्टहरू जो बाहिर गएको बेलामा तुरुन्तै चाहिँ लकडाउन स्थितिमा भएको भएर धेरै आउन सकेका छैनन्। त्यसले गर्दाखेरि पनि युनिभर्सिटी कलेजेसहरूमा निकै दे आर सफरिङ। अब त्यहाँ कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ गभर्मेन्टको लेभलमा पोलिसीमा उहाँले काम गरिराख्नु भएको छ। र रिसेन्टली सुनेको न्युज अनुसार चाहिँ क्यानबरामा 500 विद्यार्थीहरूलाई चाहिँ अहिले एउटा एज ए पाइलट प्रोजेक्ट तपाईँले भन्नुभयो जस्तै उहाँहरूलाई चाहिँ लिएर आउनु यो जुलाई, मलाई जहाँसम्म लाग्छ जुलाईको अन्तिममा, जस लाग्छ मजीलाई केही थाहा छ कि 500 विद्यार्थीहरू चाहिँ लिएर आउनु लागेको छ। त्यो चाहिँ एकदमै खालि एउटा टेस्ट गर्नको लागि त्यो इट्स नट ओपनिङ फर अल द थिङ्स। दुईटा युनिभर्सिटी मलाई जहाँसम्म लाग्छ क्यानबरा युनिभर्सिटी र उसमा एएनयूको विद्यार्थीहरूलाई चाहिँ 500 विद्यार्थीहरू लिएर आउन गभर्मेन्टले अहिले पहल गरिरहेछ। र तपाईँले सोधेको अनुसार त्यसको कस्टहरू कसले बेहोर्ने, डेफिनेटली आउने कस्ट मेरो विचारमा विद्यार्थीहरूले बेहोर्छन् होला। यहाँ चाहिँ क्वारेन्टाइनमा बस्ने कस्ट चाहिँ अहिलेसम्मको त्यो एक्सपिरियन्समा गभर्मेन्टले चाहिँ कस्ट कभर गराएको छ। 14 दिन आएर बस्नुपर्ने हुन्छ, त्यसमा युनिभर्सिटीले सपोर्ट गर्न सक्छ। त्यो एउटा छ, द्याट इज अ गुड न्युज मेरो विचारमा। अहिले चाहिँ अब अनलेस अदरवाइज त्यो स्टुडेन्ट सेन्डिङ कन्ट्रीमा पनि अलिकति कन्ट्रोल भएको सिचुएसनमा त्यहाँको विद्यार्थीहरू लिएर आउन सक्छ। जस्तो अब मलाई जहाँसम्म लाग्छ यो पाइलट प्रोजेक्ट चाहिँ मेनली चाइनिज स्टुडेन्टहरू लिएर आउन लागेको हो कि जस्तो लाग्छ, किनभने चाइनामा पनि अहिले कन्टेन्ट छ र अस्ट्रेलियाको पार्टिकुलरली न्यू साउथ वेल्स र क्यानबरा लगायत यी ठाउँहरूमा चाहिँ कन्टेन्ट भएको हुनाले उनीहरूले त्यो एउटा स्टेटबाट एउटा पाइलट प्रोजेक्टको रूपमा 500 विद्यार्थी 530-550जना विद्यार्थीहरू कहिले लिएर आउने भनेर अहिले गभर्मेन्टले लागेको छ लेटेस्ट। तर अब हेर्नु सिचुएसन हामी सबैजनालाई थाहा छ, कसैले चाहिँ डेफिनेटली यो हुन्छ भनेर ग्यारेन्टी गर्न सक्ने स्थिति नै छैन, किनभने इट इज बियोन्ड द कन्ट्रोल अफ ह्युमन बिङ्स। एकदमै इन्भिजिबल इनेमिजहरू कुनै बेलामा कहाँबाट कसरी आउँछ भन्ने कुरो थाहा नै नहुने परिस्थितिमा इभन एकदमै हाइली एक्लेम मेडिकल प्रोफेसनलहरूले पनि भन्न नसक्ने स्थितिमा हामी लेम्यानहरूले यसको बारेमा प्रिडिक्ट गर्नलाई इभन गभर्मेन्टले पनि इट इज भेरी डिफिकल्ट। तर अहिलेसम्म लेट अस होप, लेट अस किप योर फिङ्गर क्रस, त्यो 500 विद्यार्थीहरूले सफलतापूर्वक आएर चाहिँ उनीहरूले मेन्टेन गर्न सक्यो भने अरू आउनुहुन्छ होला। र अर्को कुरो विद्यार्थीहरू, मैले एउटा कुरा यही बेलामा मैले के यहाँलाई रिक्वेस्ट गर्न चाहेँ भने हाम्रो विद्यार्थीहरू विदेश यहाँबाट चाहिँ नेपालमा फर्किनु भएको छ, केही कुनै कारणवश फर्किनु भएको छ र उहाँहरू यहाँ फर्किन सक्नु भएको छैन, अहिले नेपालमै बस्नुपर्ने स्थिति छ, अथवा कुनै विद्यार्थी जसले चाहिँ सिओई लिएर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ मेरो विचारमा हरेक युनिभर्सिटी कलेज प्रोभाइडरहरूले चाहिँ अनलाइन त्यो क्लासहरू चलाइरहेछ। त्यो क्लासमा उहाँहरूलाई कन्टिन्यू गर्नको लागि यहाँहरूले चाहिँ सजेसन गर्नु जरुरी छ, किनभने टाइम इज प्रिसियस। उहाँहरू एउटा यङ मान्छेहरूले मेरो विचारमा अहिले मैले मेरो एक्सपिरियन्समा अनलाइनमा जुन भनिरहेको छ त्यो
खास अनलाइन भन्दा पनि एउटा भर्चुअल क्लासको रूपमा जुमबाट हुने क्लास भनेको इट इज नट मच बिग डिफरेन्स टु एउटा क्लासरुमको मा हुने भन्दा त्यति धेरै फरक छैन। फेस टु फेस पनि हुन्छ र क्वेसन आन्सर चाहिँ फेस टु फेस सोध्न पाइन्छ। त्यसकारणले त्यति त्यो स्तरमा त्यो क्वालिटीमा त्यति फरक नपर्ला। त्यसकारणले उहाँहरूले त्यसलाई कन्टिन्यू गरिराख्नुभयो भने यता आउने बेलामा कमसेकम त्यहाँ घरमै बस्दा पनि आफ्नो क्वालिफिकेसनलाई चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ र टाइमलाई चाहिँ युटिलाइज त्यो युटिलाइजेसन अफ टाइम चाहिँ भेरी एसेन्सियल। त्यतातिर पनि अलिकति हाम्रो विद्यार्थीहरूलाई परामर्श त्यसतिर पनि सल्लाह दिनलाई म यहाँलाई अनुरोध गर्छु। इट इज भेरी इम्पोर्टेन्ट। उहाँहरूले टाइम लस गर्ने भनेको ठुलो कुरो हो भविष्यमा। किनभने पार्टिकुलरली अहिले मैले भर्खर भने नि 1 लाखभन्दा बढ्ता विद्यार्थीहरू इन्टरनेसनल विद्यार्थीहरू यहाँ आउन पाउने स्थिति छैन भनेको मतलब कम्पिटिसन इज लेस। कतिजना विद्यार्थीहरू यहाँ पढ्न आउने विद्यार्थीहरूको उनीहरूको चान्सेसहरू चाहिँ बढी हुन्छ, अपर्च्युनिटी बढी हुन्छ रेसिडेन्सीकै लागि अप्लाई गर्दाखेरि पनि इफ दे आर इक्विप्ड सर्टिफिकेट अन देयर माइन्ड। यसैमा थप्न चाहे वास्तवमा यो अनलाइन क्लासको विषयमा मैले प्रश्न सोध्ने नै अवस्थामा थिएँ। वास्तवमा यो अनलाइन क्लासको विषयमा चाहिँ अलिकति गुनासाहरू पनि आएका छन्। यो फी स्ट्रक्चरहरू चाहिँ अलिकति नोमिनल नगरेको होइन, अनि त्यसपछि यसले चाहिँ भविष्यमा कस्ता खालका बेनिफिट हुनसक्छ भन्ने खालको पनि त्यस्तो खालको प्रिपरेसन नभएको र अझै यसमै खास गरेर यो अनलाइन स्टडिज स्टुडेन्ट्सहरूलाई चाहिँ अनलाइन चाहिँ पढाउँदै गर्दाखेरि केही इस्युहरू आउने, यसलाई अझै म गहिरिएर भन्दाखेरि कुनै एउटा इन्स्टिट्युसनले स्टुडेन्टलाई अनलाइन क्लासहरू गराइरहेको छ र कुनै कारणवश चाहिँ त्यो इन्स्टिट्युसन चाहिँ फाइनेन्सियल क्रन्चमा आयो र त्यस्तो अवस्थामा चाहिँ पढिसकेको विद्यार्थीको फीको रिफन्डको सवाल के हुनसक्छ र सँगसँगै यो टिपिएसले त पढिसकेका विद्यार्थीहरूको फीको एक खालको रिफन्ड नगर्ने भन्ने खालको पोलिसी छ जस्तो लाग्छ। यस अर्थमा चाहिँ त्यस्तो अवस्थामा कस्तो हुनसक्छ अनलाइन स्टुडेन्ट्सहरूको विषयमा? डेफिनेटली हेर्नुहोस्, दुईटा कुरा हुनसक्छ। एउटा चाहिँ अनलाइन भनेको इज नट ए भर्चुअल अनलाइन। अनलाइनको खालि उसमा वेबसाइटहरूमा पढाए जस्तो त्यो चाहिँ जुन अनलाइन ओपन युनिभर्सिटीहरू जस्तो छ त्यो तिनीहरूको छुट्टै कुरा भयो। तर अहिले यो बेलामा भएको अनलाइन भनेको जुममा फेस टु फेस जुन मेरै हायर एजुकेसनको कुरा गर्नुहुन्छ भने मैले चाहिँ सुनिरहेको छु। म चाहिँ अब डे टु डे म्यानेजमेन्टमा त इन्भल्भ छैन, तर एक्ज्याक्टली जुन क्लासरुममा हो त्यही क्लासको त्यति नै विद्यार्थीहरू र त्यही टिचर जुममा हुनुहुन्छ। हामीले वी हेभ नट चेन्ज द स्टुडेन्ट नम्बर, क्लास साइज पनि बढाएको पनि छैन र त्यही टिचरहरू हामी टिचरहरू प्रोफेसरहरू घटाएको पनि छैन। र अहिले जसरी तपाईँ हामीले कुरा गरिरहेछौँ त्यसरी नै क्वेसन आन्सर गर्न सकिन्छ। तर अब विद्यार्थीहरूले पनि के सोच्नु पऱ्यो भने यो अनलाइन हो, हामीले त्यति खोलेर बस्नु हुन्छ भनेर नेग्लिजेन्सी गर्ने हो भने त क्लासरुममै गएर सुते पनि हुन्छ। त्यो द्याट इज डिफरेन्ट थिङ होइन भनेदेखि मेरो विचारमा त्यो क्वालिफिकेसनको क्वालिटीमा त्यति फरक पर्दैन जस्तो लाग्छ। र अर्को कुरो तपाईँले जुन यदि इन केस कुनै प्रोभाइडरहरू चाहिँ ब्याङ्क्रप्सीमा जानु पर्ने सिचुएसन भयो अथवा केही त्यस्तो परिस्थितिमा एक्ज्याक्टली जो मान्छेहरूले सिओई कन्फर्मेसन अफ इनरोलमेन्ट लिनुभएको छ त्यो भनेको दे आर अलरेडी रजिस्टर इन यो टिपिएस र इसोस एक्टमा उनीहरूले चाहिँ दे आर अलरेडी देयर। त्यसकारणले वेदर अनलाइनमा पढ्नुहोस् अथवा फिजिकल्ली क्लासमा पढ्नुहोस् त्यो उसले चाहिँ उनीहरूले पाउनु पर्ने अथवा यदि कलेजहरू डिफल्टमा भयो ब्याङ्क्रप्सी भयो भनेदेखि उनीहरूले पाउनुपर्ने क्रेडिट पाउनुपर्ने रिफन्डमा कुनै फरक पर्छ जस्तो मलाई लाग्दैन। हजुर, म एकछिन चन्द्रयोञ्जन सरतर्फ आउन चाहे। उहाँको कार्यव्यस्तताको कारणले गर्दा म निस्किने समय भएको छ, 1 घन्टा जति करिब हामीसँग रहनुभयो। र उहाँले वास्तवमा पहिलेदेखि नै नेपाली विद्यार्थी, नेपाली समाज र नेपाली कमिटीहरूलाई चाहिँ माया गर्दै आउनुभएको कुरा आम अस्ट्रेलियासँग जानकार राख्ने सबैलाई हामीलाई राम्रोसँग अवगत नै छ। चन्द्र सर, जाँदा जाँदै यहाँले हाम्रो कार्यक्रम मार्फत यहाँले के भन्न चाहनुहुन्छ? यहाँको केही छ त्यस्तो विद्यार्थी, अभिभावक या शैक्षिक परामर्शदाता, यस्ता दाता व्यवसाय साथीहरू या समग्रतामा केही भन्न चाहनुहुन्छ?
म्युट छ हजुरको। सरी म अर्को एउटा मेरो मिटिङ थियो कि त्यसले गर्दा त्यहाँ जानुपर्ने भयो गर्दाखेरि मलाई त्यहाँ कल आएकै छ गर्दाखेरि आइम रियली सरी आई हेभ टु लिभ अर्ली। म चाहिँ 6:30 सम्म चाहिँ यहाँ भनेको थिएँ। एनिवे म चाहिँ एकदमै थ्याङ्क यू भेरी मच दिपकजी। अब यो अब हाम्रो अहिलेको यहाँको मेन अब मेसेज र म के अरे स्पेसली अब इक्यान र तपाईँहरूको तर्फबाट चाहिँ म के अरे अब कन्ट्याक्टमा हुने साथीहरूलाई वी अल अन्डरस्ट्यान्ड अब अहिलेको चाहिँ म के अरे अब यो डिफिकल्ट सिचुएसन र म के अरे अब यहाँ हामी बसेर यहाँको जे जति म के अरे अब समस्याहरू हुन्छ म के अरे त्यसलाई डेफिनेटली अब हामीले सल्भ गर्ने नै छौँ। अब अघि हाम्रो मनोजीले भने जस्तै म के अरे अब त्यो समस्यै छैन भनेर त्यस्तो खालको चाहिँ डेफिनेटली होइन। डेफिनेटली अब समस्या त भइहाल्छ। अब त्यो म के अरे अब 200 नेप्लिज 200,000 नेप्लिज भएको ठाउँमा डेफिनेटली समस्याहरू डेफिनेटली छ। तर म के अरे अब एनआरएनदेखि लिएर विभिन्न अर्गनाइजेसनले विभिन्नले चाहिँ अब सहयोग गरिरहेछ। कन्सुलेट एम्बेसी एकदमै एक्टिभली अहिले हाम्रो नेपाली मिडियाहरू एकदमै एक्टिभली लागेर चाहिँ यहाँ अब हेल्पहरू गरिरहेका छ। तर त्योभन्दा पनि अब अरू कुनै त्यस्तो खालको समस्याहरू छ उहाँको चाहिँ अब प्यारेन्टहरूलाई चाहिँ म के अरे अब केही चिन्ताहरू छ अनि उहाँहरूबाट चाहिँ म के अरे अब हामीले यहाँ चाहिँ नानीहरूलाई चाहिँ केहीहरू हेरिदिनुपर्छ त्यस्तोहरू छ भने डेफिनेटली वी आर हियर टु सपोर्ट। र तपाईँहरूको एउटा चाहिँ म के अरे यो माध्यमबाट त्यस्तो खालको चाहिँ के आयो भने प्लिज हामीलाई लेट अस नो। अदर देन इट्स अल फाइन। अब अस्ट्रेलियामा भएको नेपाली विद्यार्थीहरू मेरो विचारमा कुनै त्यस्तो सिरियस प्रब्लमहरूमा चाहिँ म त्यस्तो छ जस्तो लाग्दैन। अघि त मैले भन्नुभयो म के अरे अब सुसाइडसम्मको स्थिति पुगेको भन्ने। तर त्यस्तो खालको म के अरे त्यो त अब हामीले भेटेका छैनौँ त किनभने अब हामीले अब त्यो सबै हाम्रो चाहिँ म के अरे त्योहरू त अब आइ नै रहेको हुन्छ र हामीले त्यस्तो खालको सिरियस इस्युजहरू भेटेका छैन। त्यस्तो हुने बित्तिकै हामीले अब रिलिभेन्ट डिपार्टमेन्टमा चाहिँ अब खबर गरेर कसरी हुन्छ त्यो हामी सल्युसन गर्छौँ। र त्योभन्दा बाहेक हामीले थाहा नपाएको त्यस्तोहरू केही छ भने चाहिँ प्लिज लेट अस नो। वी आर देयर टु सपोर्ट एन्ड वाट एभर वी निड टु डु विल डु। थ्याङ्क यू सो मच चन्द्रयोञ्जन सर। यहाँले आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई हाम्रो निमन्त्रणालाई नेपाल सचिव परामर्श सङ्घ इक्यानको निमन्त्रणालाई यहाँले सहर्ष स्वीकार गरी आफ्ना विचारहरू भनाइहरू राखिदिनु भएकोमा म यहाँलाई पुनः विशेष धन्यवाद दिन्छु। हस्त यहाँ म यसपछि मनकेसी सरतर्फ आउन चाहन्छु। यो बिचमा 2वटा चार्टर फ्लाइटहरू सिडनी र मेलबर्नबाट नेपाल आएका छन्। हजुर वास्तवमा अस्ट्रेलियामा नेपाल फर्कन चाहने सङ्ख्या एक्ज्याक्टमा कति छ र विद्यार्थीहरू त्यसमा पनि कति छन्? नेपालीहरूलाई नेपाल पठाउनको निमित्त एम्बेसी अथवा कन्सुलेट अफिस एनआरएन निर्वाह गर्यो र यो विषयमा जनगणनाहरू पनि सुनिएका छन्। खास गरेर भाडादार $1650 अलिकति। हजुर सुनिँदैछ? सुन्दै हुनुहुन्छ सर? हजुर यो बिचमा अलिकति खुलासाहरू पनि हामीले सुनेका छौँ कि यो भाडादर $1650 अलिक बढी भयो या महँगी भयो र एकतर्फी फ्लाइट जाँदै गर्दा अर्कोतर्फी फ्लाइट चाहिँ खाली फर्केर आयो र यसमा चाहिँ एनआरएनए या यस्ता खालका अरू कम्युनिटीहरूको कस्तो खालको भनौँ एक खालको भूमिकामा चाहिँ अलिकति कमजोरी रह्यो कि भन्ने एकातिर छ भने यस्ता आगामी दिनमा पनि फ्लाइटहरू गर्ने चार्टर फ्लाइटहरू गर्ने भन्ने कुरा पनि छ। र मैले यहाँ हाम्रो यो उसमा लाइभ च्याटमा खास गरेर लाइभमा उपस्थित हुनुभएका एकजना विद्यार्थीले हामी 500 जना स्टुडेन्ट्सहरू छौँ छुट्टीमा नेपाल आएर फसेका छौँ कसरी हामीलाई चाहिँ लिएर जान सक्नुहुन्छ? यहाँ तपाईँको चाहिँ पियर हुनेवाला र डिपेन्डेन्टहरू जान पाउने स्टुडेन्ट्सहरूलाई चाहिँ कसरी चाहिँ लिएर जान सकिन्छ भन्ने विषयमा क्वेसनहरू पनि आएका छन्। मैले यससँगै जोड्दै र यस्ता चार्टर फ्लाइटहरू अब आगामी दिनमा कहिले हुँदैछन् र कुन कुन ठाउँबाट हुँदैछन् यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न। हस् दिपकजी, जुन पास्टका चार्टर फ्लाइटहरूमा केही गुनासाहरू आयो भन्ने सवाल छ। पहिलो 2टा चार्टर फ्लाइटहरू चाहिँ अस्ट्रेलियन एम्बेसी इन नेपालले चाहिँ अस्ट्रेलियन पर्मानेन्ट रेजिडेन्ट र सिटिजनलाई अस्ट्रेलियन गभर्मेन्टको पहल कदमीमा चाहिँ अस्ट्रेलिया फर्काउनलाई नेपालमा रहेकालाई अस्ट्रेलिया फर्काउनलाई गरिएका फ्लाइटहरू थिए। त्यसमा हाम्रो अब त्यो फ्लाइट चार्टर उनीहरूले गरेको हुनाले उनीहरूका कन्स्ट्रेन्टहरू लिमिटेसनहरू सर्टेन पनि थिए। एउटा कुरो त्यो हो। अर्को त्यति बेला चाहिँ नेपाल सरकारले पनि
जुन हामीले अघि एनआरएनए आइसिसीले के गरिरहेछ भन्ने क्रममा दैनिकै रूपमा एभ्री विक रूपमा हामीले बिजनेस केसेसहरू भन्नुको मतलब सोसाइटीमा यस्ता समस्याहरू छन् विभिन्न अस्ट्रेलिया मात्रै नभएर ग्लोबली विभिन्न देशमा यस्ता चाहिँ कारुणिक छन् एउटा आफ्नै सिटिजनलाई घर फर्किनलाई चाहिँ हामीले चाहिँ रेस्ट्रिक्सन राख्नु हुँदैन बरु त्यसमा एनआरएनएले कस्तो भूमिका खेल्नुपर्छ उनीहरूलाई क्वारेन्टाइन उनीहरूलाई चाहिँ टेस्टिङ लगायतका कुराहरू भन्नेमा हामीले चाहिँ राखिरहेका थियौँ र फाइनल्ली अलिकति ढिला गरेर भए पनि सरकारले चाहिँ त्यो एलाउ गरिसकेपछि अहिले रिप्याट्रिएसन सुरु भयो त्यो हुनुभन्दा अगाडिको क्रममा चाहिँ अब भएका कुराहरू हुन् ती पहिलो 2टा फ्लाइट चाहिँ र हाम्रो नेपाली पक्षले म्यानेज गरेका फ्लाइटहरू नभएको हुनाले त्यसमा चाहिँ अलिकति आएको जहाँसम्म अब हुने फ्लाइट छ अब हुने फ्लाइटमा अहिले चाहिँ एनआरएनए अस्ट्रेलियाले लिड गरेर दूतावासकै चाहिँ एउटा प्रोएक्टिभ उसमा दूतावासले चाहिँ ल अब वाइडर कम्युनिटीलाई इन्भल्भ गरेर ट्रान्सप्यारेन्सीका साथ एउटा चाहिँ प्रोसेस बिल्ड गरेर चाहिँ अब गरौँ भन्ने चाहिँ दूतावासकै एप्रोच राजदूतज्यूले गर्नुभएको थियो त्यसैको चाहिँ रिस्पोन्स स्वरूप एनआरएनए अस्ट्रेलियाले अहिले सिरिज अफ मिटिङहरू फेसिलिटेसन गरिराख्नु भएको छ वाइडर कम्युनिटीका साथीहरू विभिन्न अर्गनाइजेसनका मिडियाका साथीहरू कन्सुलेट अफिसहरू कन्सुल जनरलहरू सबै सहित रेगुलर मिटिङ आज पनि छ हिजोकै मिटिङमा एउटा चाहिँ ठुलो डिस्कसन भएको थियो यहाँले भन्नुभएको लाइनमा एउटा कस्ट भर्सेस भन्नेमा जस्तै अब एमडा लगायतका हाम्रा हेल्थ प्रोफेसनल साथीहरू हुनुहुन्छ उहाँहरूको आर्गुमेन्ट के रह्यो भने कस्ट इज अ सेकेन्डरी अप्सन उहाँहरूले गुड इन्टेन्सनले नै भन्नुभयो कस्ट इज सेकेन्डरी अप्सन हामीले चाहिँ के चाहिँ गर्नु पर्यो भने अस्ट्रेलियाबाट जाने एकजनाले पनि नेपालमा कोरोना टेस्ट पोजिटिभ भयो भन्ने तुक ठाउँ कहीँ छाड्नु हुँदैन यो कुरोमा हामी फुल्ली स्ट्यान्ड लिन्छौँ भन्ने उहाँहरूको त्यो सदाशयता साथ गरिएको कुरा थियो यसै गरी एनआरएनए लगायत अन्य कम्युनिटीबाट चाहिँ जुन लिडरसिपमा भएर त्यसमा फेसिलिटेसन गरिराख्नु भएका साथीहरूको कुरो के थियो भने योभन्दा अगाडि कस्ट हाई भएर हामीले चाहिँ जानेले पनि जान पाएनौँ हामीले एफोर्ड गर्न सकेनौँ त्यति तिर्न सक्ने हैसियतमा हामी छैनौँ भन्ने खाले आएको हुनाले कस्टलाई चाहिँ लो राख्नुपर्छ हामीले ब्यालेन्सिङ एक्टमा जानुपर्छ भन्ने थियो सही एन्सर के हो भने ब्यालेन्सिङ एक्ट नै हो अब क्वालिटी भर्सेस उसमा चाहिँ एउटा चाहिँ दुईटै कुरालाई एड्रेस गरेर र अहिलेको चाहिँ अब हिजो साँझ हामीले त्यो वाइडर मिटिङमा एग्री गरेको कुरा त्यो अनुरूप चाहिँ आज साथीहरूले सर्टेन कुरा फाइनलाइज गर्दै हुनुहुन्छ अनि चाहिँ त्यसमा चाहिँ अब चार्टरै गर्दाखेरि चाहिँ एयरलाइन्सहरूले अलिक प्रिमियम चार्ज गर्दो रहेछ चार्टर गरेछ र यहाँबाट सबै प्यासेन्जर जाने बिचमा चाहिँ प्यासेन्जर सकेसम्म नथप्ने त्यसले छ्यासमिसले गर्दा अरूबाट चाहिँ ट्रान्समिसन हुने अपर्च्युनिटी नहोस् अनि चाहिँ त्यसरी चाहिँ म्यानेज गरौँ कस्टलाई चाहिँ लो गरौँ भन्दाखेरि अहिलेसम्म साथीहरूले गर्नुभएको कुरो अनुसार अराउन्ड $1,200 को रेसियोमा चाहिँ होला जस्तो छ अबको चाहिँ उहाँहरूले डिटेल्सहरू फाइनलाइज गर्दै हुनुहुन्छ एउटा प्रक्रिया चाहिँ फलो गरेर चाहिँ गरिराख्नु भएको छ र अबको फ्लाइट भनेको सिडनीबाट हुनेवाला छ एज सुन एज पोसिबल गरौँ भन्ने छ त्यो इन्टेन्सनमा चाहिँ काम भइरहेछ अगाडि जहाँसम्म नेपालमा रहेका ग्रुपहरू त्यो क्याटेगोरीमा थुप्रै विद्यार्थी भाइ बहिनीहरू अन्य भिसा होल्ड गर्नेहरू इभन वर्क भिसामा गएका छुट्टीमा जानेहरू लगायत नेपालमा अड्किनु भएको छ भन्ने कुरोमा हामी सचेत छौँ यहाँको इभन त गभर्मेन्ट पनि सचेत छ करिब अघि दिपक दाइले पनि एउटा खाले फिगर मेन्सन गर्नुभयो इन एक्सेस अफ 130,000 जति विद्यार्थीहरू अहिले बाहिर छन् लगभग 6 लाख विद्यार्थीहरू हुने गर्छन् अस्ट्रेलियामा इन्टरनेसनल स्टुडेन्ट भिसा स्ट्याटसमा चाहिँ जस्तै कोही चाहिँ पिआर सिटिजन हुँदै गर्ने अनि नयाँहरू आउँदै गर्ने कोही सकेर फर्किँदै गर्ने त्यो क्रममा चाहिँ लगभग अराउन्ड 600,000 प्लस चाहिँ एनी टाइम अस्ट्रेलियामा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू गएका हुन्छन् नेपालमा पनि त्यो मध्येका अड्किनु भएको छ अब गभर्मेन्टको चाहिँ प्लान चाहिँ के छ भने अघि मेन्सन भए जस्तै एउटा पाइलटिङ गरेर प्रि एप्रुभड ग्रुपलाई प्रि एप्रुभड फ्लाइटबाट पाइलट एउटा टेस्टिङको रूपमा चाहिँ ल्याउने त्यो ल्याउँदाखेरि चाहिँ कसले तिर्छ भन्ने जुन अघि कुरो थियो कतिपय युनिभर्सिटीहरूले चाहिँ उनीहरूलाई पनि घाटा छ किनभने अब क्लासरुमहरू फुल हुन नसकेको स्थिति होला उनीहरूको आउटगोइङ कस्ट स्टिल भएको होला अघि एउटा कुरो पनि आयो अनलाइनमा चिपर हुनुपर्ने होइन र भन्ने तर हामीले बुझेको देखेको भोगेको अनुसार चाहिँ अनलाइनमा चिपर हुनुपर्ने हो जस्तो लाग्छ सधैँभरि नै अनलाइन मात्रै हुने भए चिपर हुन्थ्यो किनभने उनीहरूले ती ठुला ठुला बिल्डिङहरू ठाउँहरू भाडा एउटा चाहिँ ठुलो उल्लेख्य कस्टको सोर्स भनेको भाडा हो त्यो तिर्नु पर्थेन तर अहिलेको स्थिति भनेको कस्तो छ भने ती ठुला ठुला बिल्डिङ क्लासरुमहरू
भाडा उनीहरूले बुझाइ पनि रहेको स्थिति छ, खाली बसिरहेछन् तिनीहरू, र त्यसमा चाहिँ एक्स्ट्रा टेक्नोलोजी इम्प्लिमेन्ट गरेर अनलाइनमा पढाउनु पर्दा कमभन्दा पनि झन् एक्स्ट्रा लागिरहेको स्थिति हो। टेक्नोलोजी इम्प्लिमेन्टेसन, त्यसको मोनिटरिङ, त्यसको सम्पूर्ण चाहिँ क्वालिटी कन्ट्रोल गर्दाखेरि कम होइन कि अहिलेको यो टेम्पररी मेजर भएको हुनाले। तर अब फ्युचरमा अबदेखि सधैँ अनलाइन भन्ने हो भने चाहिँ डेफिनेटली त्यो सस्तो पर्छ, त्यो स्वाभाविक हो। तैपनि गर्दै गर्दा हाम्रो जानकारीमा आए अनुसार धेरै जसो एजुकेसन प्रोभाइडरहरूले युनिभर्सिटीले भन्दा पनि कलेजहरू जुन चाहिँ प्राइभेट ओनरसिपमा भएका र म्यानेजमेन्टमा ठुलो कम्प्लिकेटेड हायरार्की स्ट्रक्चर नहुनेहरूले चाहिँ सक्दो सहुलियत, इन्स्टलमेन्ट होस्, अलिकति चाहिँ पेमेन्टहरूलाई चाहिँ अलिकति मोडरेसन गरेर अलिकति जहाँ डिस्काउन्ट दिन मिल्छ त्यस्तो टाइपको कोभिड स्कलरसिप भनेर होस्, त्यस्तो चाहिँ गरिरहेको भन्ने चाहिँ हामीले पाएका छौँ। जुन चाहिँ यो सुनिराख्नु भएका असरमा परेका जबलस भएका विद्यार्थीहरूले चाहिँ आफ्ना एभिडेन्सहरू जाने सब्मिट गर्ने म यस्तो समस्यामा छु भन्यो भने चाहिँ केही न केही चाहिँ रिलिफ सबैतिरबाट पाइन्छ। जहाँसम्म कति पनि नतिर्ने भन्ने कुरोमा उनीहरूले पनि फेरि उनीहरूको पनि उही मर्ता क्या नै गर्दा भने जस्तो उनीहरूको पनि समस्या होला, उनीहरूले पनि टिचरहरूलाई लेक्चररहरूलाई दिनुपर्ने होला, भाडाहरू तिर्नुपर्ने होला। त्यसैले यो ब्यालेन्सिङ एक्ट हो होइन, विन विन सिचुएसनहरू केस बाई केसमा चाहिँ जेनेरेट गर्नुपर्ने हुन्छ। अब नेपालमा अड्किनु भएकोहरूको हकमा चाहिँ तपाईँहरूको यहाँ चाहिँ अहिलेको स्थितिमा नेपालमा मैले थोरै जोड्न चाहेँ। वास्तवमा अहिले जुलाई सेसनमै भनौँ न अब एक खालको भिजा एक्सपायर हुन सक्ने खालकोसम्म कन्डिसनमा रहेका विद्यार्थीहरू हुनुहुन्छ, यस्तो केसहरूलाई के हुनसक्छ? अब यही कुरो हो, त्यही तपाईँले भन्नुभएकै ठ्याक्कै कुरोको जोड्दाखेरि एउटा एक्जाम्पल सिनारियो के छ भने कतिको सपोज 485 भिसा टिआर भिसामा जानुभएको होला नेपालमा, उहाँहरूको सर्टेन प्लानहरू थियो होला, यति लामो अनिश्चितकाल हुन्छ भन्ने उहाँहरूले कसैले पनि त्यो गेस गर्ने कुरो रहेन। त्यसले गर्दा नेपालमा छँदाखेरि नै उहाँहरूको भिसा सकिने हो। यहाँ भएको भए अरू कुनै भिसा एप्लाई गर्नुहुन्थ्यो, ब्रिजिङमा बस्नुहुन्थ्यो, वेट गर्नुहुन्थ्यो। प्रोसेस पनि अहिले पर्टिकुलरली चाहिँ स्टुडेन्ट भिसा रिन्यू गर्ने चाहिँ सक्सेस रेट पनि एकदम हाई छ भन्ने हामीले सुनेका छौँ र एकदम फास्ट प्रोसेस गरिदिरहेछ अनसोर भएकोलाई, तर अफसोर भएकोले त्यो फेसिलिटी पाउनु भएन। उहाँहरूको हकमा यही कुरो हामीले इभन इमिग्रेसन समक्ष पनि उठाएका थियौँ, यो खाले समस्यामा के गर्ने भनेर। अब उनीहरूले चाहिँ के चाहिँ भनेको छ त भन्दाखेरि यो इभन अस्ति हाम्रो अस्ट्रेलियन राजदूत पिटर बर्ड्स सहितको हाम्रो त्यो जमातमा प्रेजेन्टेसनमा पनि यही कुरा पनि कतिपय साथीहरूले चाहिँ सुन्नुभएको थियो। गभर्मेन्टको नोसन के छ भने यो समस्यामा सकेसम्म लचिलो भइदिने भन्ने छ। अब टेक्निकल्ली फेरि त्यहाँ माइग्रेसन त्यो मिनिस्टरले भन्दैमा पनि हुँदैन, प्राइम मिनिस्टरले भन्दैमा पनि हुँदैन, त्यो सिचुएसनलाई गभर्न गर्ने भनेको माइग्रेसन एक्टले हो, माइग्रेसन रेगुलेसनले हो। माइग्रेसन एक्ट चाहिँ यो कोभिड सिनारीमा चेन्ज भएको छैन। चेन्ज के मात्रै हुनसक्छ भने एप्रोच अलिकति लचिलो, त्यसैको इन्टरप्रिटेसनमा अलिकति एप्रोच चाहिँ लचिलो बनाइदिने भन्ने हुनसक्छ। त्यसले गर्दा नेपालमा अहिलेसम्मको उपलब्ध बाटाहरू मध्येमा तपाईँ नेपालमा हुनुहुन्छ र नेपालमा छँदा साथै तपाईँको भिसा सकियो भने त्यहाँबाट अर्को भिसा एप्लाई गर्नुभयो भने ब्रिजिङ त पाइँदैन। अफसोर भएको बेलामा, आउटसाइड अस्ट्रेलिया भएको बेलामा स्टिल तपाईँले दिल्ली मार्फत एप्लाई गरेर आउनुपर्ने हुन्छ। दिल्ली मार्फत गर्दाखेरि अब तपाईँको केस बाई केस, मैले यसरी चाहिँ जेनरल इन्फर्मेसनको रूपमा चाहिँ भन्दै गर्दा यो पर्टिकुलर चाहिँ इन्डिभिजुअल एडभाइस चाहिँ होइन, यसैलाई मात्रै आधार मानेर चाहिँ अगाडि नबढ्नु होला, केस बाई केस फरक हुन्छ। एक्जाम्पलको लागि तपाईँको चाहिँ 485 भिसा कसैको सकियो, अब के गर्ने भन्ने छैन। कोही अब इम्प्लोयरले स्पोन्सर गर्नेवाला थियो भने इम्प्लोयरले पनि एउटा तपाईँलाई ब्याकअप लेटर लेखिदिन सक्छ अनि टुरिस्ट भिसामा यहाँ आउन सक्नुहुन्छ, त्यसरी चाहिँ त्यसमा एप्लाई गर्न सक्नुहुन्छ। स्टुडेन्ट भिसाको एउटा मेजोरिटी सकिसक्नु भएको थियो, सर्टेन बाँकी थियो भने तपाईँलाई त्यो सब्सटेन्सियल पार्ट सकिसकेकोलाई चाहिँ लचिलो एप्रोचले चाहिँ स्टुडेन्ट भिसा दिनुपर्ने भन्ने एउटा चाहिँ माइग्रेसन एक्टमै रेगुलेसनमै चाहिँ गाइडलाइन छ, त्यो हुन्छ। धेरै जसोको हकमा चाहिँ टुरिस्ट भिसाले चाहिँ ब्याक आउने र टुरिस्ट भिसामा तपाईँ आउने आधार के हुन्छ भने अरू इन जेनरल मान्छे भन्दा फरक के हुन्छ भने तपाईँ भोलन्टरीली गएको मान्छे, एउटा पर्पोज लिएर आउने मान्छे, यहीँ चाहिँ त्यत्तिकै चाहिँ त्यो ललाई एभोइड नगरेर चाहिँ बस्ने भएको भए त्यस्तो तपाईँले जुन गर्नु थिएन, तपाईँले चाहिँ ललाई मानेरै चाहिँ जानुभएको। यी सबै कुराहरू आर्टिकुलेट तरिकाले प्रेजेन्टेसन गर्नुभयो भने तपाईँलाई यिनीहरूको अफसोर पोस्टले जस्तो दिल्लीले नेपालको हकमा चाहिँ दिन्छ। धेरैहरूको हकमा चाहिँ टुरिस्ट भिसा मार्फत ब्याक आएर अनि तपाईँले गर्न चाहेको कुरो गर्नुपर्ने हुनसक्छ। इन्डिभिजुअल्ली कसैको केस बाई केस भयो भने तपाईँहरूले हामीलाई नै सोध्नुभयो भने पनि तपाईँहरूलाई राइट मान्छे, राइट प्रोफेसनलहरूसित कनेक्ट गराइदिन सक्छौँ। प्रोफेसनल एडभाइसले मात्रै अगाडि बढ्नु होला त्यो मामलामा। हुन्छ, म यहाँसँग फेरि आउनेछु। म फेरि
दीपक खड्काज्यूतर्फ आउन चाहन्छु। वास्तवमा यहाँ अनरी कन्सल जनरल एनएसडब्ल्यू अस्ट्रेलियाको अनरी कन्सल जनरल हुनुहुन्छ। यहाँ अस्ट्रेलियन अथोरिटिजहरूसँग त्यहाँको नेसनल गभर्मेन्ट या स्टेट गभर्मेन्टहरूसँग कतिको इन टचमा या कन्ट्याक्टमा बसिरहनु भएको छ। अघि मनोज सरले भने जस्तै वास्तवमा अहिले नेपाली विद्यार्थीहरूलाई बढी परेको समस्या भनेको करिब करिब मलाई लाग्छ 1200 को हाराहारीमा त्यस्ता विद्यार्थीहरू नेपालमा छन् जसको भिजा एक्सपायर हुने अवस्थामा छ। कतिपयको भिजा डिसिजन भएको छैन, भिजा डिसिजन हुने अवस्थामा छ। र यहाँ भनौँ न एक हिसाबले बोर्डरहरू बन्द छन्, इन्टरनेसनल फ्लाइटहरू बन्द भएको अवस्थामा छ। ती अथोरिटिजहरूसँग चाहिँ इन टचमा हुँदाखेरि या त्यस्तो अवस्थामा चाहिँ भनौँ न तपाईँले कस्तो खालको आशय उहाँहरूबाट पाउनु भएको छ, यो अलिकति सहज गर्ने विषयमा? थ्याङ्क यू दिपकजी। अघि यो बारेमा धेरै कुरा मनोजीले भन्नुभयो। एक्ज्याक्टली त्यो सिचुएसन त्यही हो। त्यो इमिग्रेसन एक्टहरूमा खास चेन्जेसहरू हुँदैन। यो सबै कुराहरू चाहिँ कम्पेसनेट बेसिसमा अथवा फ्लेक्सिबिलिटीको कुराहरू हो। र गुड थिङ चाहिँ के हो भने यो हाम्रो नेपालीहरूको मात्र प्रब्लम भएन, इन्टरनेसनली धेरै एसियन कन्ट्रीहरूको प्रब्लम भएको हुनाले हाम्रो कन्सुलेट कर्पको चाहिँ एउटा धेरै हामी हरेक एक दुई हप्तामा हामी भेट्छौँ र त्यो कन्सुलेट कर्पले यहाँको गभर्मेन्टलाई चाहिँ हामी यसबारेमा हामी एक्ज्याक्टली सिमिलर कुराहरू हामी राख्छौँ उहाँहरूलाई। अनि उहाँले एकदमै सिरियसली लिनुभएको छ र एक्ज्याक्टली मनोजीले जसरी भन्नुभयो त्यही हो। यो किनभने यो सिचुएसन दे आर अल अवेर अफ द सिचुएसन। यो सिचुएसनलाई कसरी फ्लेक्सिबिलिटी गर्ने, कसरी चाहिँ सहज रूपमा चाहिँ मान्छेहरूलाई मार्का नपरोस् भन्ने कुरोमा यहाँको गभर्मेन्ट एकदम अवेर छ। त्यसकारणले मेरो विचारमा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, कसरी के परिस्थिति छ, त्यो परिस्थितिको डकुमेन्टेसन गरेर राख्ने। त्यो पछाडि आउने बेलामा त्यो डकुमेन्टेसनहरू चाहिँ अब यस्तो यस्तो परिस्थिति छ, त्यो परिस्थितिलाई राम्रोसँगले बुझाउन सक्नुपर्छ। परिस्थितिलाई राम्रोसँग बुझाउन सक्यो भनेदेखि यहाँ चाहिँ मेरो विचारमा त्यति ठुलो प्रब्लम होला जस्तो लाग्दैन। हजुर, हामी करिब करिब कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। हामीलाई विश्वभरबाट प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण सहभागी मित्रहरूले केही त्यस्ता खालका अहिलेसम्म आएका क्वेसनहरूलाई मैले एड्रेस गरिसकेको छु। श्री बस्नेत सरले जुन कुरा उठाउनु भएको थियो मैले त्यो प्रश्न स्पिकरसँग हाम्रो गेस्टसँग राखिसकेको छु। माथि हाम्रो अर्को दुईजना सहभागी मित्रले पनि पिआर को केसमा र डिपेन्डेन्टको केसमा भट्टराई कल्याणले क्वेसन राख्नु भएको थियो, त्यो क्वेसन मैले अलरेडी राखिसकेको छु। म यसपछि मनोज सरतर्फ आउन चाहन्छु। वास्तवमा नेपाली विद्यार्थीहरू हिजोदेखि र आजसम्म यो कोभिड-19 को प्रभावसम्म आइपुग्दाखेरि नेपाली विद्यार्थीहरूको त्यति धेरै क्रिटिकल केसहरू देखिँदैन। त्यो भनौँ न एक हिसाबले पढाइ सक्ने रेसियोको सवालमा होस् या तपाईँको फी मेन्टेन गर्ने सवालमा होस् या फ्रडुलेन्स केसका सवालमा होस्, यस्तो अवस्थामा एकातिर अहिले खास गरेर मैले जोड्न चाहेको विषय चाहिँ आगामी दिनमा यो साउथ एसियन रिजनलाई खास गरेर अलिकति मध्यनजर गरेर हेर्ने हो भने इन्डियाले आफैले पनि एउटा एजुकेसन हबको प्र्याक्टिस गरेको अवस्था छ। चाइनाको केसमा चाहिँ मार्केट सिफ्ट हुन सक्ने पनि सम्भावना हामी देख्छौँ। र यस्तो अवस्थामा आइपुग्दाखेरि नेपाली विद्यार्थीहरू हामीलाई सबलाई अवगत नै छ कि नेपालबाट एउटा भन्न अहिलेको पोजिसनमा त्यो तेस्रो पोजिसनमा नेपालबाट विद्यार्थीहरू अस्ट्रेलिया पुगिरहेका छन् उनीहरूको उच्च शिक्षा हासिल गर्नको निमित्त। यहाँले के देख्नुहुन्छ कि अबका दिनमा पोस्ट कोभिड पछि या यसपछिको अवस्थामा चाहिँ नेपाली विद्यार्थीहरूको भिजाको विषयमा, भिजा पोलिसीको विषयमा, इमिग्रेसनको सवालमा कस्तो खालको यहाँले चाहिँ धारणा राख्न सक्नुहुन्छ? हजुर, एकदमै सान्दर्भिक कुरो, सायद धेरैलाई रेलेभेन्ट हुने कुरा, धेरैलाई जिज्ञासा लागेको कुरा राख्नुभयो दिपकजी। नेपाललाई अब भन्नाले एउटा हिस्ट्रिकल ब्याकग्राउन्ड हेर्नु पर्दाखेरि म 96 मा अस्ट्रेलिया आउँदै गर्दाखेरि त्यसपछिका स्पाइक अप डाउनहरू चाहिँ अहिलेसम्मको लास्ट 25 इयर्सको चाहिँ हेर्दाखेरि नेपाललाई राम्ररी भिसा दिने तीनवटा साइकल मैले देखेँ। एउटा चाहिँ 96, 97 तिर त्यति बेलाको नम्बर कन्टेक्स्ट अनुसार दिएको स्थिति थियो। त्यसपछि 2006, 7, 8, 9 मा दिएको स्थिति थियो। त्यसै गरी यो 16, 7, 18
मा दिएको स्थिति हो। अब यो 18मा चाहिँ जसरी नेपाललाई इन्डिया लेभल 3 हायर रिस्क लेभल कन्ट्री, जबकि इन्डिया जस्तो इकोनोमिकली सबै हामी अब ठुला राम्रा सक्षम हौँ भन्ने र हो पनि खाली कन्ट्री चाहिँ लाई हाई रिस्क भनेर उनीहरूलाई चाहिँ एकदम स्ट्रिक्टली फिल्टर गरिरहेको बेलामा नेपाललाई चाहिँ राम्ररी भिसा, एक हिसाबले भन्दा आँखा चिम्लेर भिसा दिएको स्थिति थियो। त्यो भनेको नेपाललाई पनि फाइदा हो, नेपाली प्यारेन्टलाई पनि फाइदा हो, ती विद्यार्थीलाई पनि फाइदा हो, यहाँको नेपाली कम्युनिटी सबैलाई फाइदा हो। इभन यहाँ अस्ट्रेलियाभित्र हुने चाहिँ स्मल मिडियम बिजनेसेसहरू सबै नै एकअर्का म्युचुअल बेनिफिट ग्रो नै त्यसरी हुने हो। त्यो कसैलाई पनि त्यो अब कतिले भन्ला नेपालीकै उसमा कलेजमा उसमा हायर एजुकेसन उसमा नेपाली कहाँ नगए, हामी आउँदा नेपालीको थिएन, हामी अरू कहाँ गयौँ, हामीले त्यति नै पैसा तिरे हो, त्यो जति फेसिलिटी अहिले बरु पाइन्छ होला चिने जाने गोरबाट त्यो पाइँदैन थियो होला, त्यो थियो। तर 2018 को त्यो ट्रेन्डलाई चाहिँ हामीले नेपालबाटै प्रिमेच्योर डेथ गराएको हो। अनफोर्चुनेटली कतिपय थुप्रै मिडियाका साथीहरूले चाहिँ पोजिटिभ रोल खेल्नु भएको छ। हाम्रा डायस्पोरा नेपाल नेपालीलाई सेपअप यी कम्युनिटीहरू बिल्ड गर्नेमा उहाँहरूको देन छ, ठुलो देन छ। तर कहिलेकाहीँ चामलमा बिहा हुन्छ भने जस्तै त्यस्ता बिहाहरूले अलिकति चाहिँ रोल खेलेकै हो। त्यति बेला नहुने इस्युजहरूलाई, अलिअलि भएका इस्युजहरूलाई एम्प्लिफाई गरेर माइकमा त्यो म्याग्निच्युड बढाएर प्रेजेन्ट गरेको स्थिति हो। अहिलेको यो सोसियल मिडियाको जमानामा हरेकका हातका मोबाइलमा चाहिँ त्यो एउटा हामी बच्चा छँदाखेरि टेलिभिजनले जे गर्न सक्थ्यो त्योभन्दा ठुलो पावरफुल भूमिका मोबाइलले खेल्ने जमानामा सदुपयोग गर्यो भने त्यसले चाहिँ त्यो सोसियल मिडियाले राम्रो काम गर्छ। त्यसको दुरुपयोग हुँदाखेरि यो चाहिँ दुरुपयोग हुनाले त्यो सडन डेथ भएको हो। किनभने काठमाडौँमा सर्टेन विद्यार्थीहरूलाई चाहिँ त्यो सर्टेन मिडिया ब्रोडकास्टहरू भइसकेपछि अस्ट्रेलियाको त्यो सिनारियोलाई चाहिँ अलि एम्प्लिफाई गरेर फरक तरिकाले प्रेजेन्ट गरिसकेपछि दिल्लीबाट इन्टरभ्यू लिनेहरूले अस्ट्रेलियामा त यस्तो भइरहेछ नेपाली विद्यार्थीहरूको, त स्टिल आर यु अवेयर अफ द्याट, आर यु स्टिल विलिङ टु गो द्याट, त्यो त्यसरी चाहिँ अनि नेपाललाई अलिकति ब्रेक लगाइदिएको स्थिति हो। नत्र भने अझै धेरै विद्यार्थीहरू अस्ट्रेलियामा आउन सक्थे। जहाँसम्म अस्ट्रेलियामा आएर विद्यार्थीले दुःख पाए भन्ने छ, दुःख चाहिँ नेपालमै गाउँमा घरमा बजारमा जहाँ हुर्किँदा पनि त्यहाँ पनि दुःख पनि छ। त्यसलाई कसरी लिने भन्ने कुरा हो। विभिन्न संसारका विभिन्न देशमा जाँदा त्यहाँ आफ्ना आफ्नै स्टोरीहरू छ। तर जाने हामी नेपालीहरूलाई कि चाहिँ विदेशै जान नपर्ने बाध्यात्मक स्थिति नहुनु पर्यो। यदि जानै पर्ने हो भने जाने डेस्टिनेसन मध्येको वान अफ द टप लिस्टमा पर्ने अस्ट्रेलिया हो, त्यसमा कुनै शङ्का छैन। अहिलेकै यस्ता खाले सिनारियो, अहिलेकै यस्ता क्राइसिसमा पनि हामीले देख्न सक्छौँ। सरकारले हेर्ने नजर त्यो नेपालीलाई त्यसरी भिसा दिनुको आफै उनीहरूले बाई एक्सिडेन्ट दिएको होइन, अरू आउन खोज्ने मान्छे नभएर दिएको होइन। यहाँ आएका वर्षौँदेखि आएका बिल्ड भएका नेपाली कम्युनिटी, यहाँ आउने अगाडि आउनेहरूले गरेका पोजिटिभ योगदान, अस्ट्रेलियाको मेन स्ट्रिममा गरेका इकोनोमिक योगदान, उनीहरूले चाहिँ नचाहिने कुरो नगर्ने, हल्ला नगर्ने, नचाहिने नेगेटिभिटीमा नलाग्ने, आफ्नो काम गरेर खाने, त्यस्तो खालको एउटा इकोनोमीमा पोजिटिभ कन्ट्रिब्युसन गरेको देखेर नेपाली कम्युनिटी भनेको राम्रै हुँदो रहेछ, यिनीहरू मान्छे ल्याउनु पर्ने मान्छे रहेछन् भन्ने सोचेर उनीहरूले हामीलाई भिसा दिएको हो। र बिचमा अलिकति त्यो दाँतमा ढुङ्गा लागे जस्तो भए पनि अबको स्थितिमा तपाईँले चाहिँ के अरे सोधेकोमा मैले जोड्न चाहेँ, दिन्छ सर्टेन टाइम। किनभने अहिले यिनीहरूको थुप्रै चाहिँ खर्च भएको छ यो क्राइसिसलाई म्यानेज गर्ने क्रममा, इफेक्टिभली म्यानेज गर्दाखेरि पनि। अनि एजुकेसन भनेको कि थर्ड लार्जेस्ट रेभेन्यू स्ट्रिम, आम्दानीको स्रोत हो। यिनीहरूको एजुकेसन, टेक्नोलोजी एक्सपोर्ट यिनीहरूको चाहिँ मेन स्ट्रिम एजेन्डा नै हो। त्यसले गर्दाखेरि त्यो रेगुलर चाहिँ आइराख्ने स्ट्रिमलाई यिनीहरूले चाहिँ ब्लक गर्ने, किनभने चाइनासित अलिकति अब त्यो एउटा इगोइस्टिक उसमा गइरहेछ। चाइनाले यहाँको 30% जिडिपीलाई चाइनाले मेन्टेन गर्थ्यो, त्यो रिकभर हुनलाई अलिकति 2-3 वर्ष लाग्नेवाला छ। आउँछन् चाइनाबाट, हामीले पठाउनु भने पनि आउँछन् नै। त्यहाँ जनताले सबै सरकारले जाऊ भन्दा जानेर नजाने पनि होइन। त्यसैले नेपालले चाहिँ पाउँछ। अब 16-17मा भए जस्तो एकदम आँखा चिम्लेर तुरन्तै त्यसरी पनि होइन, तर चाहिँ जुन छानेर एउटा चाहिँ जिटी जुन छ होइन, हामी सबैले प्रयोग गर्ने जेन्युन इन्टेन्सन टु स्टडी, खल्तीमा अलिअलि पैसा पनि छ, ट्युसन फी तिर्न पनि सक्छ। जाँदाखेरि मिनिमम 1 वर्षको आफ्नो खर्चको जोहो गरेर आउन नसक्नेलाई हामीले अहिले पनि नआउनुहोस् भन्दै भन्छौँ। त्यो गर्नै पर्छ। त्यो भनेको लगानी हो, त्यो खर्च होइन। फ्युचरमा केही रिटर्न ल्याउनलाई त लगानी त गर्नु पर्यो नि, नत्र यहाँ दुःख पाइन्छ। कम्युनिटीले त्यसको भार बेहोर्नु पर्ने हुन्छ, कम्युनिटीले गर्न नसक्ला, अनि त्यसपछि कम्युनिटीलाई गाली गरेर मात्रै भएन। त्यसैले 1 वर्षको खर्च, 1 वर्षको फी तिरेर
1 वर्षको चाहिँ आफ्नो चाहिँ बस्ने खाने जोहो गरेर आउन सक्नेहरू जति पनि आउँदा हुन्छ। जहाँसम्म यही कुरोमा जोड्दै गर्दाखेरि जुन एनओसी नो अब्जेक्सन लेटर मार्फत हाम्रो शिक्षा मन्त्रालयले नेपालमा विदेशको मैले अलिकति यहाँ जोडे जसरी हजुरले चाहिँ पोजिटिभली नेपाली विद्यार्थीहरूको विषयमा कुरा राखिराख्नु भएको छ, त्यहाँ स्वयं अस्ट्रेलियामा यहाँ हुनुहुन्छ, त्यहाँको परिवेशको विषयमा भनिरहनु भएको छ र यसरी हेर्दाखेरि नेपाली विद्यार्थीहरूले उच्च शिक्षा हासिल गरिसकेपछि ह्युमन रिसोर्स डेभलपमेन्ट र सँगसँगै तपाईँको चाहिँ रेमिटेन्समा पनि कन्ट्रिब्युसन गरेको कुरा यो स्वत छर्लङ्ग छ। तर मैले यहाँलाई हजुरले भन्नुभन्दा अगाडि जोड्न के चाहेँ भने यहाँ एनआरएनए आइसिसीको भाइस प्रेसिडेन्ट भएको नाताले पनि अस्ट्रेलिया लगायत नेपालको र अलिकति विश्व राजनीतिको विषयमा पनि यहाँले अलि नजिकबाट हेर्नुभएको छ। वास्तवमा नेपालबाट हेर्दाखेरि नेपालका उच्च राजनीतिक तहबाट चाहिँ विदेश अध्ययन गर्न जाने विषयलाई त्यति पोजिटिभली हेरेको देखिँदैन र सँगसँगै यो त्यसैको स्वरूपमा ब्याकग्राउन्डमा चाहिँ एनओसीको विषय, यस्ता इन्टरनेसनल फाइटको विषय, यी विषयहरू पनि ब्याकग्राउन्डमा बसेका छन्। यसलाई चाहिँ हाम्रो खास गरेर यो क्षेत्रसँग सम्बन्धित भएका स्टेक होल्डर भएको कारणले गर्दा यहाँहरू जस्तो इन्टरनेसनली एउटा सिनारियोमा काम गरिरहेका व्यक्तित्वले चाहिँ यी विषयहरूमा चाहिँ एडभोकेसी गर्ने र अलिकति नेपाल सरकार र त्यसमा पनि खास गरी शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालयलाई अलिकति सहजीकरण र समन्वय गर्ने विषयमा यहाँहरूले अलिकति पहल कदमी गरिदिनुहुन्छ कि यो विषयमा अलिकति धारणा राख्नु। एकदमै सान्दर्भिक कुरा उठाउनुभयो दिपकजी। अवश्य पनि यही यो प्रोग्राम यो फोरम मार्फत पनि सुनिराख्नु भएका कतिपय स्टेक होल्डरहरू, प्यारेन्टहरू आफै पनि तपाईँहरू चाहिँ गभर्मेन्टका विभिन्न निकायहरूमा, इभन कतिपय चाहिँ तपाईँले पोलिसी मेकरहरूमा पनि हुनुहुन्छ। म चाहिँ के भन्न चाहन्छु भने अस्ट्रेलियामा लगभग 155 भन्दा बढी देशका विद्यार्थीहरू अहिलेकै स्थितिमा ती 6 लाख मध्येमा छन् एभ्री इयर। यिनीहरूले चाहिँ तिनीहरूलाई डिस्करेज होइन इन्करेज गर्छ कसरी चाहिँ विदेशी विद्यार्थी तान्ने भन्ने रूपमा चाहिँ गर्छ। किनभने तिनीहरू आएर यहाँको कुरो पढ्दा यहाँको कल्चर, यहाँको चाहिँ रहनसहन, यहाँको सोसाइटी, यहाँको ट्रेड सबै कुरालाई इनहेरिट गरेर आफ्नो देशमा फर्किँदाखेरि अस्ट्रेलियामय भएर फर्किने हो। त्यसले यहीँलाई हुने हो। कुनै दिन फ्युचरमा हामीले पनि आशा राखौँ, हामीले पनि त्यो बकेट लिस्टमा राखौँ, नेपाललाई पनि हामीले त्यसरी बिल्ड गरौँ। इनफ्याक्ट एनआरएनएमा एउटा नलेज स्किल एन्ड टेक्नोलोजी ट्रान्सफर डिपार्टमेन्ट भन्ने छ, त्यसमा म आफू पनि छु, लगायत थुप्रै साथीहरू संसारभरिबाट हुनुहुन्छ। हाम्रा एजेन्डा मध्येको एउटा एजेन्डा के हो भने हामीले सिकेको ज्ञान, सिप, अनुभवलाई चाहिँ नेपालमा चाहिँ लैजाउँ, सेयर गरौँ भन्ने नै हो र त्यो लङ टर्म हो। तर सर्ट र मिडियम टर्ममा यदि हामीले चाहिँ नेपालबाट विदेशमा पढ्न जानेहरूलाई हामीले चाहिँ त नजा, त यहाँ जा, त उहाँ जा भनेर उनीहरूलाई अंकुश लगायौँ भने, उनीहरूलाई फिल्टर गर्न थाल्यौँ भने, म 1996 मा मेरो आफ्नै इक्जाम्पल दिन चाहन्छु। म आउँदै गर्दा मलाई कसैले त्यति बेला त नजा अथवा जान पाउँदैनस् भनेर रोउदिएको भए अहिले चाहिँ सारा संसार घुम्ने अपर्च्युनिटी पाइयो होला, आफूसित भएको पोटेन्सियल एक्सपिरियन्सलाई चाहिँ उजागर गर्न पाइयो होला, कति रोजगारी यहीँ पनि जेनेरेट गरियो होला। त्यो दायरा नै न्यारो डाउन हुन्थ्यो नि। आखिर नेपाललाई पढ्दाखेरि चाहे हामी 15 सालको भूकम्प होस्, कोशीको बाढी होस्, महाकालीको पहिरो होस्, कहाँ होस्, अहिलेको कोभिड होस्, पढ्दाखेरि त गर्ने नेपालीले नै रहेछ नि। चाहे भित्र बसेको होस् चाहे बाहिर बसेको। नेपालमा अप्ठ्यारो पर्दाखेरि आज लिपुलेकमा परोस्, कहाँ परोस्, त्यो गर्दाखेरि चित्त दुख्ने त हामी जस्तै डायस्पोराका मान्छेको हो नि। त्यसले गर्दा आफ्ना मान्छेहरू, हाम्रा नेपाली डायस्पोराका मान्छेहरूलाई बाहिर गएर उनीहरू सक्षम हुन्छु, प्यारेन्टहरूले मेरा छोरीछोरीलाई सक्षम बनाउँछु, म क्यापासिटी छ बिल्ड गर्छु भन्दा उनीहरूलाई अंकुश लगाउने होइन। यसमा हामीले पहल तपाईँले दिपकजीले भने जस्तै हामीले हाम्रो तरिकाले गरेका छौँ, अब पनि गर्ने क्रममा छौँ। हामीसित डाटा छ, हामीले रिसर्च एउटा चाहिँ त्यो उनै गरेका छौँ, कुन कन्ट्रीका ट्रेन्डहरू के छन् भन्नेमा। जहाँसम्म त्यो कति बाहिर जान्छ नेपालको पैसा र कति आउँछ भन्ने कुरोमा नेपालबाट बाहिर गएको त हामीले राष्ट्र बैंकले चाहिँ स्वीकृति दिएर पठाउने भएको हुनाले हामीसित हिसाब छ। तर बाहिरबाट कति नेपाल आउँछ भन्ने त्यो हिसाब चाहिँ हामीले राम्ररी बही खातामा चाहिँ सङ्कलन गर्न नसकेको हुनाले र त्यो मेकानिजम हामीले डेभलप अझै गरि नसकेको हुनाले चाहिँ एउटा चाहिँ उल्लेख्य कुरा के हो भने नेपालबाट आउने कुनै पनि विद्यार्थी होस् अथवा वर्करको त झनै त्यो कुरै भएन। त्यो उनीहरूले झनै बढी विद्यार्थीले अस्ट्रेलिया, अमेरिका, युके, जापान टाइपका अब लगायत युरोपहरूमा जाने विद्यार्थीहरूले उनीहरू एभरेजमा सालाखालामा 1 गुणा उनीहरूले यता ल्याउँछ भने 5 टाइम्स उनीहरूले अर्को 5-7 वर्षमा रिटर्न गरेको हुन्छ।
त्यसलाई हामीले च्यानलाइज गरौँ, त्यसलाई चाहिँ हामीले अथेन्टिक गराउँ, त्यसलाई ट्याक्सको दायरामा ल्याउँ, त्यसलाई हेल्प गर्नलाई, त्यो मेकानिजमलाई हेल्प गर्नलाई हाम्रो एनआरएनए डायस्पोरा हाम्रा एक्सपर्ट साथीहरू संसारभरिबाट हामीले खुल्ला दिलले हामी चाहिँ सहयोग गर्छौँ, त्यो चाहिँ गर्ने हो। तर तिनीहरूलाई अंकुश लाउने गर्ने चाहिँ होइन। र अगेन सरकारी संयन्त्र निकायमा हामीले चाहिँ राख्ने गरेका छौँ, फेरि पनि हामी राख्छौँ। हामी अब अहिले चाहिँ यो बिचको चाहिँ हल्ट छ, त्यो पछि आइसकेपछि हामी चाहिँ फेरि पनि सरकारसित चाहिँ एउटा सौगात रूपमा चाहिँ फेसिलिटेसन हामीले चाहिँ रिजनिङ दिएर, हामीले लोजिक दिएर त्यो चाहिँ हामीले चाहिँ जहाँसम्म एउटा आवाज छ यो पैसा बढी बाहिर गयो भन्ने, पैसा चाहिँ सामान्य म्याथमेटिकल हिसाबमा पनि बाहिर जति जान्छ त्योभन्दा धेरै ठुलो सङ्ख्यामा एउटा क्वान्टिटीमा, क्वान्टममा नेपालमा पैसा पनि भित्रिन्छ, डलर पनि भित्रिन्छ। नेपालमा डलर विनिमयको चाहिँ अभाव हुने कन्टेक्स्टलाई हामीले त्यो सोल्युसन हामी हाइलाइट गर्न सक्छौँ। त्योभन्दा धेरै ठुलो कुरा चाहिँ हाम्रा जनशक्तिहरू बाहिर गएर चाहिँ हामी के अरे चाहिँ सिकेर ज्ञान सिप एउटा गरेर भोलि इकोनोमिक डिप्लोमेसीको रूपमा, भोलि टेक्नोलोजिकल ट्रान्सफर्मेसनको रूपमा, क्यापासिटी बिल्डिङको रूपमा चाहिँ सक्षम भएर हामीले तिनीहरूलाई फर्काउन सकिन्छ। फ्युचरको डिरेक्सन भनेको यो एउटा चाहिँ ग्लोबलाइजेसन, ग्लोबलाइज्ड इकोनोमीको उसमा चाहिँ त्यो डिरेक्सनमा हामी जानुपर्छ। सरकारसँग पनि यही कुरो हामी चाहिँ एक्सपिरियन्स चाहिँ सेयर गर्नुपर्छ। हुन्छ, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यो बिचमा हामीलाई एकजना सहभागी मित्र एलबी गोले तामाङज्यूले खास गरेर अलिकति डिप्लोमेटिक क्वेसन सोध्नु भएको छ। म दीपक खड्काज्यूलाई यो क्वेसनको विषयमा बोलिदिनु हुन अनुरोध गर्दछु। उहाँले भन्नुभएको छ वास्तवमा नेपालमा जुन भिजा लाएर बसेका विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई चाहिँ गभर्मेन्टलाई चाहिँ डिप्लोमेसी युज गरेर अस्ट्रेलियालाई चाहिँ लर्न टु लिभ विथ कोभिड-19 भन्ने खालको डिप्लोमेसी युज गरेर ती विद्यार्थीलाई लिएर जान सकिँदैन भनेर क्वेसन सोध्नु भएको छ। म दीपक खड्काज्यूलाई यसको अलिकति एन्सर दिनु हुन अनुरोध गर्दछु। थ्याङ्क यू दीपकजी। अगेन अघि पनि मैले भने अहिले चाहिँ अस्ट्रेलियन गभर्मेन्टले एउटा चाहिँ पाइलट प्रोजेक्टको रूपमा 500 करिब 500 विद्यार्थीहरू लिएर आउँदैछ। त्यो कार्यक्रम सफल भयो भने डेफिनेटली अरू देशबाट पनि बिस्तारै लिएर आउँछ। र त्यसकोलाई डिटर्मिन गर्ने फ्याक्टर चाहिँ के हो भने नेपालमा वी रियली होप, सिन्सियरली होप यो कोभिडको प्रकोप अलिक कम्ती होस्, किनभने त्यो धेरै सङ्क्रमण भयो भनेदेखि त्यो देशको नागरिकहरू आफ्नो देशमा लिएर आउनलाई कुनै पनि राष्ट्रले पहल गर्दैन। त्यसकारणले परिस्थिति को हामीले हेर्नुपर्ने हुन्छ। यो कसैको कन्ट्रोल, कसैको बसको कुरो भएन। तर हामी सबैजनाले, म डिप्लोमेसीको मात्रै कुरो भएन, यहाँ सबैजना हामी कम्युनिटी हरेक विद्यार्थी हामी इभन प्रोभाइडर पनि भएको हुनाले हाम्रो पनि इन्ट्रेस्ट हो हाम्रो विद्यार्थीहरू उनीहरूले चाहिँ भिसा पाएर बसिराख्नु भएको छ। उहाँहरू जतिसक्दो चाँडो लिएर आउनु पायो भने उहाँहरूलाई चाहिँ पनि सिक्नुहुन्छ चाँडो भन्ने कुरो सबैजनालाई वी आर भेरी वरिड। तर जो मान्छे भिसा लागेर बस्नु भएको छ, जो मान्छे मैले अघि पनि भने नि सिओई लिएर बस्नु भएको छ, उहाँहरूलाई कतिवटा प्रोभाइडरहरूले अनलाइन पनि कोर्स डेलिभर गरिरहेछ। त्यसकारणले ती बस्दाखेरि पनि त्यो कोर्सलाई चाहिँ मेरो विचारमा लिनुहोस्, तपाईँको टाइमलाई युटिलाइज गर्नुहोस्। त्यहाँ बसेर नेपालमै बसेर तपाईँले कमसेकम 6 महिना पढेर 1 सेमेस्टर सिध्याउनु भयो भने तपाईँको 1 सेमेस्टर यहाँ आएर चाहिँ सस्तो पर्छ। नेपालमा बस्दाखेरि कमसेकम एटलिस्ट एकोमोडेसन कस्ट, ट्रान्सपोर्टेसन कस्ट पनि त सेभिङ हुन्छ। त्यसकारणले टाइम पनि सेभिङ भयो। त्यतातिर चाहिँ हामी ध्यान दिउँ, किनभने यो परिस्थिति भोलि कोभिडको सङ्क्रमण बढ्दै गयो भने यहाँ चाहिँ गभर्मेन्टले बाहिरबाट मान्छे पनि लिएर आउँदैन र हामीले सेन्डिङ कन्ट्री जस्तो लाइक नेपालमै पनि बढ्यो भने यहाँ लिएर आउने तुरुन्तै लिएर आउने सम्भावना पनि कम्ती हुन्छ। तर ह्याभिङ सेड द्याट गभर्मेन्टले बिस्तारै कसरी लिएर आउँदाखेरि 500 विद्यार्थी लिएर आउँदाखेरि त्यसको इम्प्याक्ट के हुन्छ, त्यो विद्यार्थीहरू कतिको डिसिप्लिन हुन्छन्, उनीहरूले चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गरेदेखि हाइजिनमा मेन्टेन गर्ने एउटा कम्युनिटीलाई कति अवेर छन्, ती कुराहरू सबै कुराहरू त्यसले डिटर्मिन गर्छ। त्यसकारणले मलाई जहाँसम्म लाग्छ अस्ट्रेलिया, अघि मनोजीले पनि भन्नुभयो, अस्ट्रेलिया चाहिँ डेफिनेटली एजुकेसन थर्ड लार्जेस्ट रेभेन्यू जेनेरेटिङ इन्डस्ट्री हो अस्ट्रेलियाको। त्यसले गर्दाखेरि
अस्ट्रेलिया पनि धेरै चिन्तित छ इन्टरनेसनल विद्यार्थीहरूलाई कसरी चाँडो लिएर आउने, कसरी चाहिँ जो इकोनोमीलाई सस्टेन गर्ने, कसरी भन्ने कुरामा गभर्मेन्ट अल्सो भेरी भेरी अवेर। अनि हामीले त डेफिनेटली हाम्रो तर्फबाट धेरै कुराहरू गरेका छौँ। मैले अघि पनि भने हामीले हाम्रो चाहिँ हरेक कन्सुलेट कर्पको हरेक 2 हप्ता 3 हप्तामा मिटिङ भइरहेको छ, किनभने सबैजना वी हेभ सेम गोल, सेम प्रब्लम, सेम इस्यु। त्यसले गर्दाखेरि हामी कलेक्टिभ भोइस पनि गइरहेको छ। त्यो कलेक्टिभ भोइस भनेको इज भेरी इम्पोर्टेन्ट कुरा हो र गभर्मेन्ट चाहिँ एकदमै भेरी अवेर अफ दिस सिचुएसन। मेरो विचारमा तपाईँहरू अब वी प्रे फर, हामी कलेक्टिभली हामीले भगवान बुद्ध हुएभर क्यान कन्ट्रोल यो त साँच्चीकै पेन्डेमिक सिचुएसन हो, हामीले चाहिँ प्रे गरौँ सकभर चाँडो चाहिँ यो सिचुएसनको समाधान होस् अनि हामी सबैजना डेफिनेटली आफ्नो आफ्नो गन्तव्यमा जानलाई सजिलो हुन्छ। हजुर धन्यवाद धन्यवाद हजुर। मलाई लाग्छ हामीसँग लाइभ कमेन्टमा आएका सम्पूर्ण क्वेसनहरूको हामी एड्रेस गरिसकेका छौँ। यो बिचमै मैले त्यसलाई जोडेर यहाँहरूलाई क्वेसन राखेको थिएँ। हामी आज कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र हाम्रो निर्धारित समय पनि करिब 1.5 घन्टा सकिसकेको छ र मलाई लाग्छ आजको यस कार्यक्रममा हाम्रा सम्पूर्ण सहभागी इक्यानियन मित्रहरू र हाम्रा आज उपस्थित स्पिकरज्यूबाट जे विचारहरू व्यक्त भएका छन्, पक्कै पनि यहाँहरूले थप सूचनाहरू प्रदान गर्नुभयो, जानकारीमूलक रह्यो भन्ने म विश्वास लिएको छु। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान संसारभर रहेका नेपाली विद्यार्थीहरूलाई कसरी आपतकालीन हिसाबले उद्धार गर्न सकिन्छ, आपतकालीन अवस्थामा रहेका विद्यार्थीलाई उद्धार गर्न सकिन्छ भन्ने विषयले निरन्तर रूपमा यहाँहरू जस्ता अर्गनाइजेसनहरूसँग, यहाँहरू जस्ता सङ्घ संस्थाहरूसँग क्लोजली यसलाई काम गरिरहेको छ र सम्पूर्ण विश्वभरबाट हामीलाई प्रत्यक्ष हेरिरहनुभएका कोही विद्यार्थी अभिभावकहरू हुनुहुन्छ, त्यस्ता खालका कुनै समस्याहरू छन् भने कृपया नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको इमेल आइडी info@ecan.org.np मा र फेसबुक पेजमा पनि यहाँहरूले क्वेसनहरू राखिदिन सक्नुहुन्छ। हामीले पक्कै पनि यस्ता सम्बन्धित निकायहरूसँग समन्वय गरेर यहाँहरूको समस्यालाई समाधान गर्ने कोसिस गर्नेछौँ र हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। म अन्तिममा कार्यक्रम समापन हुनुभन्दा अगाडि केही आफूलाई लागेको छुटेका महत्त्वपूर्ण कुराहरू जुन नेपाली विद्यार्थी अभिभावकहरूलाई भन्नै पर्ने विषयहरू केही छन् भने छोटोमा राखिदिनु हुन म अनरेरी कन्सल जनरल मिस्टर दीपक खड्काज्यूलाई अनुरोध गर्दछु। थ्याङ्क यू दीपकजी, धेरै धन्यवाद। सबभन्दा पहिला त म इक्यानलाई धेरै धन्यवाद दिन चाहन्छु। यो किसिमको इन्टरेक्टिभ प्रोग्राम तपाईँहरूले आयोजना गर्नुभयो। यसले मलाई जहाँसम्म लाग्छ धेरैभन्दा धेरै साथीहरूले केही हदसम्म इन्फर्मेसन पाउन सफल हुनुभयो जस्तो लाग्छ। र मेरो एउटा सजेसन चाहिँ अस्ट्रेलियामा हाम्रो नेपाली स्टुडेन्ट एसोसिएसन भनेर एउटा नेप्ली इन्टरनेसनल स्टुडेन्ट एसोसिएसन भनेर पनि छ, क्यारे उहाँहरूसँग पनि सम्बन्ध गर्नुहोस्, उहाँहरूले पनि दे आर वर्किङ टुगेदर। अनि हाम्रो डेफिनेटली हाम्रो कम्युनिटी, हाम्रो एनआरएनए, एम्बेसी, हामी सबैजनाले चाहिँ कलेक्टिभली हामी काम गरिरहेछौँ। मैले अघि पनि भने हाम्रो चाहिँ समस्याहरू हुँदै नभएको होइन, समस्याहरू डेफिनेटली छन्। यो समस्याहरू केही हदसम्म हामी लक्की भयौँ। धेरै मान्छेहरूले चाहिँ त्यो समस्यामा गुज्रिनुपर्ने स्थितिबाट पनि अलिकति अगाडि बस्न सक्यौँ। तर त्यस्तो किसिमको केही समस्याहरू छ भनेदेखि नहिचकिचाउनुहोस्। तर यसलाई समस्या भयो भन्दैमा समस्यासँग डराउने होइन, समस्यालाई हामीले कलेक्टिभली समाधान गर्न सक्छौँ। यु मस्ट रिच आउट। यहाँ थुप्रो सङ्घ संस्थाहरू छ, इभन नेपाली मात्रै नभएर अस्ट्रेलियन अर्गनाइजेसनहरू जसले चाहिँ रेड क्रसहरू छ, बियोन्ड द ब्लूहरू छ, मेन्टल हेल्थ भयो भने हाम्रै नेपाली आफ्नै राष्ट्रिय भाषामा बोल्ने हाम्रो डक्टरहरू हुनुहुन्छ। सबैजनाहरूसँग सम्बन्ध राख्न, सम्पर्क राखेर सम्पर्कमा बस्नुहोस्। वी आर टुगेदर विथ यु। वास्तवमा त हामी विदेशमा बसेर हामी एउटा ठुलो परिवार हो, त्यस कारणले कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भए पनि काहीँ कसैले त्यो कम्युनिकेसनको कारणले मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ। तर मुख्य कुरो यु हेभ टु बी स्ट्रङ, यु हेभ टु कम्युनिकेट, वी आर टुगेदर विथ यु। प्यारेन्ट्सहरूले पनि त्यही त्यस्तो छ भनेदेखि अघि मनोजीले पनि भन्नुभयो, अहिले यतिखेर भनेको एक आपसलाई ढाडस दिने हो। वी हेभ टु बी स्ट्रङ, मेन्टल्ली स्ट्रङ। त्यो अब फिजिकल्ली अथवा इकोनोमिकल्ली त्यो अप्स एन्ड डाउन भइराख्ने कुराहरू हो, तर मेन्टल्ली वी हेभ टु स्ट्रङ
हरेक कुराहरूलाई इफ वी आर फोकस, इफ वी आर वर्किङ टुगेदर वी क्यान विन। र त्यति भन्दै म के पनि भन्न चाहन्छु भने वी रियली हामीले खालि गभर्मेन्टलाई अथवा अरू कुनै अर्गनाइजेसनहरूलाई मात्रै भर पनि नपरौँ। अहिले धेरै इन्फर्मेसनहरू एउटा चाहिँ फिङ्गर टिप्समा इन्फर्मेसनहरू पाइन्छ। देयर आर सो मेनी इन्फर्मेसन, सो मेनी अर्गनाइजेसन टु सपोर्ट। अनि र वी हेभ टु हामीले आफैले केयर गर्दा गर्दै हामीले एउटा कम्युनिटीलाई पनि केयर हुन्छ। किनभने हामी आफैले डिसिप्लिन भयौँ, हामीले डिसिप्लिन मेन्टेन गऱ्यौँ, हाम्रो आफ्नो हेल्थको केयर गऱ्यौँ भने पनि डेफिनेटली कम्युनिटीलाई त्यसले हेल्प गर्छ र कम्युनिटी र ग्रेटर कम्युनिटीलाई हेल्प गर्छ। त्यसको लागि हामीले वी हेभ टु वर्क टुगेदर। एक आपसमा यो बेलामा सबभन्दा अप्ठ्यारो बेलामा हामी चाहिँ वी हेभ टु टुगेदर। अरू फर्गेट अबाउट अल डिफरेन्सेसहरूलाई बिर्सेर हामी वी हेभ टु टुगेदर। हामी चाहिँ टुगेदर वी क्यान स्ट्यान्ड फर्म। सँगै भयौँ भने धेरै हामी बलियो भएर उभिन सक्छौँ। इभन यो इन्भिजिबल शत्रुलाई पनि हामीले सामना गर्न सक्छौँ। स्टे सेफ, stay healthy, maintain social distancing, एकदम टेक केयर। we are together. Thank you very much. थ्याङ्क यू सो मच सर। यसै गरी हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। म INRNA ICC भाइस प्रेसिडेन्ट मिस्टर मनकेसीज्यूलाई छुटेका केही कुराहरू छन् भने छोटोमा राखिदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद दिपकजी। सर्वप्रथम त यो इक्यानले यस्तो इक्यान लिडरसिपले यस्तो सान्दर्भिक कुरा चाहिँ एउटामा सुसूचित गर्ने गरी यो राम्रो प्रोग्राम गर्नुभयो, यसको लागि धन्यवाद। धेरै जसो भनेकै सूचनाको प्रवाहले नै यो आपतको बेलामा चाहिँ एकअर्कालाई एस्युरेन्स दिने, ढाडस दिने कुरा हो। यो जुन सुनिराख्नु भएका जुन विद्यार्थी भाइ बहिनीहरू अस्ट्रेलियामै हुनुहुन्छ, विश्वका अन्य देशहरूमा हुनुहुन्छ, नेपालमा चाहिँ जुन फ्युचरमा चाहिँ म जान्छु विदेशतिर भन्ने सोच्ने विद्यार्थीहरू हुनुहुन्छ, प्यारेन्टहरू हुनुहुन्छ। यस्ता खाले समस्या भनेको लाइफमा आउँछ भनेर एउटा एन्टिसिपेट गर्नुपर्छ र प्रिपरेसन र मेन्टली त्यसरी नै स्ट्रङ हुनुपर्छ। अहिलेको यो भाइरसले गर्ने हानि भन्दा ठुलो हानि विश्वभरि चाहिँ यो मेन्टल हेल्थले, जुन चाहिँ मानसिक तनावले, मानसिक एउटा चाहिँ रोगले आक्रान्त पार्छ कि भनेर सरकारदेखि लिएर सम्पूर्ण चाहिँ एउटा वर्ल्ड कम्युनिटी डराइरहेको स्थिति हो। त्यसैले हाम्रा विद्यार्थीहरू यहाँ होस् अथवा नेपालमा होस् त्यसमा एकदमै सजग रहनु होला, एकअर्कालाई चाहिँ ढाडस हौसला दिनु होला। पर्टिकुलरली चाहिँ म आज भोकै सुत्नु पर्यो भन्ने चाहिँ नहोस्, एकले अर्कालाई एउटा ह्युम्यानिटीको प्रकाष्ठा देखाउने बेला यही हो। र पछि अर्को साइडमा यो जुन प्रब्लम त कुनै दिन त जान्छ, 2-4 महिनाको कुरा हो, लामो जाला, 1 वर्ष जाला, तर यो सधैँ रहँदैन। त्यति बेला तपाईँले त्यो दिन सम्झिनुभयो भने कोभिड जस्तो समस्याबाट त मैले पार गरेर आएँ भने अरू त के हो र भन्ने दिन पनि आउँछ। त्यो चाहिँ सोचेर अहिले चाहिँ मोबाइल हुनुपर्छ। बिजनेस गर्नेहरूले अथवा चाहिँ आफ्नो चाहिँ रोजीरोटी गर्नेहरूले, विद्यार्थीहरूले, सबैले, प्यारेन्ट्सहरूले छोराछोरीलाई हौसला दिने, यस्तो आउँछ, हाम्रो पालामा पनि यस्ता चिजहरू चाहिँ हुन्थे, अहिले पनि तिमीहरू चाहिँ नाग्थ्यौ, तिमीहरूबाट अहिले तुरुन्तै कमाएर केही पठाइहाल्छौ भन्ने हामीले आशा गरेका छैन। आफूलाई चाहिँ पर्यो भने सक्दो हामीले दुःख सुख दिउँला भन्ने टाइपको ढाडस दिनुहोस्। सरकारी निकायबाट त्यो हामीले पहिला पनि त्यो आवाज पुर्याएको हो। अहिले चाहिँ जुन $500 बराबर चाहिँ बाबुआमाले चाहिँ छोराछोरीलाई पठाइदिन पाइने भन्ने छ, त्यो थ्रेसहोल्डलाई बढाइदिनुहोस् प्लिज। अहिले यस्तो बेलामा जति चाहिँ प्र्याक्टिकल हुन्छ त्यो चाहिँ बढाइदिनुहोस्। त्यो डलर विनिमयको लागि हाम्रो यत्रो वर्ल्डभरिको डायस्पोराले ठुलो हाम्रो सहयोग लिनुहोस्। सरकारी निकायले यो आवाज सुन्दै गर्नुभएकोले यत्रो हाम्रो 80 लाखको डायस्पोरा सार्कभन्दा बाहिर छ। हाम्रो कुन रूपले हामीलाई परिचालन गर्न चाहनुहुन्छ, सहयोग लिन चाहनुहुन्छ, हामी तयार छौँ। र त्यो गर्नुभयो भने हाम्रो नेपालमा कहिल्यै पनि त्यो डलर विनिमय नपुग्ने भन्ने समस्या हुँदैन। र यस्तो बेलामा तपाईँहरूले चाहिँ प्यारेन्टहरूले बच्चाहरूलाई पठाउन चाहन्छन् भने पठाउन दिनुहोस्। किनभने प्यारेन्टसँग पैसा होला, सबै नहोलान्, हुनेहरू पनि होलान्, तिनीहरूले चाहिँ आफ्ना बच्चाहरूलाई पठायो भने यस्ता बाहिर छरिएका कम्युनिटीलाई पनि अलिकति लोड लो हुन्छ। अर्को जाँदा जाँदै अघि दिपकजीले मेन्सन गर्नुभएको कुरामा जुन नेपालमा अड्किराख्नु भएको थुप्रै मासलाई अघि पनि हामीले टच गऱ्यौँ, त्यही कुरोलाई तपाईँहरूलाई चाहिँ सरकारले पोजिटिभली सफ्ट कर्नरले, सफ्ट लाइनले हेर्छ। तपाईँहरू नियम मानेर त्यहाँ बस्नु भएको हुनाले पछि यो समस्या
उल्झिएपछि उनीहरूलाई पनि थाहा छ यसरी अड्केर बसेका छन् भन्ने, मिल्ने भएपछि ल्याउने प्रावधान राख्छ। क्वारेन्टाइनमा बस्नुपर्ने हुनसक्छ, बस्नुपर्छ नै, तर यदि चाहिँ अलिकति टाइम लाग्यो भने पनि तपाईँले चाहिँ नातिनु होला, तपाईँको भिसा नै सकियो भने पनि कुनै न कुनै वे निस्किन्छ। किनभने तपाईँले नियम मिचेर उ गरेर चाहिँ गएको होइन, नियम मान्नेहरूलाई यिनीहरूले पनि यो अहिलेको क्राइसिसको कन्टेक्स्टमा चाहिँ तपाईँलाई चाहिँ अनर गर्छ। जहाँसम्म अनलाइनमा पढ्ने नपढ्ने तपाईँको आफ्नो फाइनेन्सियल डिसिजन पनि हो। यदि म अस्ट्रेलियामै जान्छु, उहीँ कमाउँछु, उहीँ खर्च गर्छु, अलिअलि बचाउँछु भन्ने खाले हुनुहुन्छ भने पढ्दाखेरि पैसा सकिँदै जाला, तिर्दै जाँदाखेरि सायद त्यो सिनेरियो नमिल्ला। तर जसले एफोर्ड गर्न सक्नुहुन्छ, तपाईँले कन्टिन्यू पे पनि गर्दै पढ्दै पनि गर्नुभयो अनलाइन भने त्यसले फेरि तपाईँलाई पोजिटिभ रोल पनि खेल्छ। पछि सरकारले यो त पढ्ने खाले रहेछ, कन्टिन्यू यस्तो बेलामा पनि गएर रहेछ भनेर त्यो पोजिटिभ नोटमा पनि गर्छ। आफ्नो सिनेरियोलाई सुहाउँदो चाहिँ गर्नु होला। समष्टिमा यही नै हो। हामी भन्नाले अब एकअर्कालाई सक्दो सहयोग गरौँ। सबै सङ्घ संस्था, कुनै यस्ता अब कन्सुलेटहरू, एम्बेसीहरू, इक्यानहरूले मात्रै पनि होइन, यस्ताहरूले गर्ने भनेको फेसिलिटेसन, यस्तै ब्रिजिङको भूमिका खेलिदिने हो। सकेसम्म ग्रेटर मासले यो जुन लाखौँको सङ्ख्यामा हामी नेपाल बाहिर छौँ, भित्र छौँ, सक्दो एकअर्कालाई गरिराखेकै छौँ। हाम्रो नेचर पनि त्यस्तै हो नेपाली जातिको, र त्यसैलाई अझै चाहिँ बढावा दिउँ, अझै कन्टिन्युटी गरौँ। द्याट्स ऑल। थ्याङ्क यू सो मच मनोज सर। म विशेष धन्यवाद दिन चाहन्छु। व्यस्त समय र अप्ठ्यारो परिस्थितिमा पनि इक्यानको निमन्त्रणालाई सहर्ष स्वीकार गरू आफ्ना भनाइहरू, विचारहरू राखिदिनु भएकोमा मिस्टर चन्द्र योन्जनज्यूलाई, मिस्टर दीपक कुमार खड्काज्यूलाई र मिस्टर मनकसीज्यू, तीनैजना विशिष्ट अतिथिहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र म आभार व्यक्त गर्न चाहन्छु यस कार्यक्रमलाई सफल बनाउनको निमित्त विशेष सहयोग गर्नुहुने नेपाल सचिव परामर्श सङ्घ इक्यानका केन्द्रीय अध्यक्ष प्रकाश पाण्डेज्यू, उपाध्यक्ष शेषराज भट्टराईज्यू, त्यस्तै सचिव वासुदेव दाहालज्यू लगायत सम्पूर्ण केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, ब्याकग्राउन्डमा बसेर हामीलाई यो कार्यक्रमलाई सहयोग गर्नुहुने केन्द्रीय सदस्य आशिक कार्की, त्यस्तै आरएन उप्रेतीज्यू लगायत सम्पूर्ण कार्य समितिका सदस्यहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाल सचिव परामर्श सङ्घ इक्यानका पूर्व अध्यक्ष, परिषदका अध्यक्ष लगायत सम्पूर्ण अध्यक्षज्यूहरू, सल्लाहकारका संयोजक लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू र हामीलाई टेक्निकली साथ दिने इक्यानका कर्मचारी प्रतीक भाइ रुद्रजी लगायत इक्यान केन्द्रीय कार्य समिति आशिक कार्कीज्यू लगायत हाम्रो यो आजको यस प्रत्यक्ष कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण इक्यानी मित्रहरू र संसारभर रहेका विद्यार्थी, अभिभावक एवं सम्पूर्ण सहभागी महानुभावहरूमा म विशेष धन्यवाद दिँदै यहाँहरूको बिचबाट आजको कार्यक्रम यही समाप्त भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय इक्यान। Thank you very much. Thank you so much. Thank you.